आदरणीय दर्शक कार्यक्रम आउटलुक में स्वागत है। इस कार्यक्रम में हामीले देश में जारी राजनीतिक प्रक्रिया का बारे में छलफल गर्दछौं, जिसका कारण तत्काल को राजनीतिक दिशा कुन अवस्थाबाट गुज्रन्दैछ, राजनीतिक दृष्टिकोण में पार्टी कुन कुन अवस्था में कहाँ कहाँ कसरी अघि बढ्दैछन् वा समग्रमा हाम्रो राष्ट्रीय राजनीतिक बाटो कसरी अगाडि बढ्दैछ भन्ने विषय में तपाईं दर्शकहरुलाई समेत पनि अनुमान गर्न, विश्लेषण गर्न र परिस्थिति बुझ्नलाई सघाउ पुगोस् भन्ने यस कार्यक्रम हो। र यति बेला स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ र त्यसको अधिकांश ठाउँको परिणाम समेत पनि आइसकेको छ र सँगसँगै दोस्रो तहको दोस्रो चरणको निर्वाचन प्रक्रिया सुरु हुनै लागेको छ। त्यही बेलामा गठबन्धन सरकारका प्रधानमन्त्रीले राजीनामा गरेर अर्को नयाँ परिस्थिति वा देशमा यति बेला काम चलाउ सरकार छ, गर्नुपर्ने स्थानीय तहको दोस्रो चरणको निर्वाचन छ, जुन बेलामा सामान्यतया एउटा खरदार सम्म पनि सरुवा नगर्ने, बढुवा नगर्ने, फेरबदल नगर्ने भन्ने मानिन्छ, यहाँ यति बेला प्रधानमन्त्री सहित सिङ्गो क्याबिनेट, मन्त्री परिषद र त्यस अन्तर्गतका अनेक चिज परिवर्तन हुने चक्रव्यूहमा समेत पनि देश जाँदैछ र सँगसँगै सत्तापक्ष र प्रतिपक्षका बिचका झगडाका बिउ आफ्नो ठाउँमा छन्। संसदमा संविधान संशोधनको विधेयक अल्पत्र अवस्थामा छ र सँगसँगै मधेस केन्द्रित राजनीतिक दलहरू यो दोस्रो तहको चरणको चुनावमा भाग लिने वा नलिने भन्ने अन्यलमा यथावत छन्। त्यो सँगसँगै यो रेटोरिक हिसाबले चलिरहेको राजनीतिक प्रक्रियाका सन्दर्भमा नेपालमा नयाँ र वैकल्पिक राजनीतिक शक्ति आवश्यक छ। चलिआएको जाने मानेको राजनीतिक बाटोबाट नेपालले राजनीतिक स्थिरता पनि प्राप्त गर्न सक्दैन र नेपालको समृद्धिको बाटो पनि स्पष्ट रूपमा अगाडि बढ्न सक्दैन, अवरुद्ध भइरहन्छ भन्ने ध्येयका साथ गएको केही वर्षदेखि दुई तिन वर्षदेखिबाट नयाँ वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ भन्ने विषयमा धेरै खालका बहसहरू चलेका छन्। यद्यपि नयाँ राजनीतिक वा नयाँ वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता छ भन्ने कुरा जबरजस्त सशस्त्र विद्रोह चलिरहेको बेलामा पनि त्यही विद्रोहभित्रको एकजना अभियन्ताले नेपालमा गणतन्त्र स्थापना भइसकेपछि पनि वैकल्पिक राजनीतिक शक्ति वा नयाँ बाटो नै अपनाउनु पर्दछ वा नयाँ बाटोको विषयमा सोच्नु पर्दछ भन्ने बहस चल्दथ्यो। त्यसका बारेमा कहिले एकदम जोर सोरसँग र कहिले मत्थर रूपमा नेपाली राजनीतिमा थोर बहुत बहस चल्दै आएको थियो। त्यसै मध्येका एकजना अभियन्ता डाक्टर बाबुराम भट्टराईले दुई वर्ष अगाडि नयाँ शक्ति नेपाल नामक पार्टी समेत गठन गर्नुभयो र त्यो पार्टीले पहिलो चरणको निर्वाचनमा भाग पनि लियो र यो दुई वर्षको राजनीति दुई तिन वर्षको उहाँले चलाएको अभियान र यो मुभमेन्टका सन्दर्भमा देखिएको राजनीति र उहाँले गर्न खोजेको अगुवाई, राजनीतिक अगुवाई र सँगसँगै हाम्रो नेपाली समाज वा नेपाली अर्थराजनीतिक समाजको प्रतिबिम्बका रूपमा भएका निर्वाचन र त्यसबाट प्राप्त भएका मत परिणामका बिचमा कति धेरै समानता छ वा कति धेरै त्यसलाई आकलन गर्न सकिन्छ, के साँच्चीकै नेपाली समाज सदैव यस्तै यथास्थितिकै बाटोबाट मात्र अगाडि बढ्न सक्छ, परिवर्तनको बाटो जान सक्दैन जस्ता गम्भीर प्रश्नहरू पनि यति बेला खडा भएका छन्। तिनै विषयमा आज हामीले कुरा गर्नेछौँ। त्यसका लागि मसँग हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले अगाडि भने जस्तै थुप्रै मानिसहरूले तपाईँहरूले जनयुद्ध सुरु गर्ने बेलादेखि आजसम्म भन्यो भने बेला मौकामा एकदम रिल्याक्स रूपमा छलफल गर्दा कहाँ हुन्छ र यो तरिकाले त हुँदै हुन्न, नयाँ तरिका चाहिन्छ, नयाँ व्यवस्था, नयाँ विकल्प, नयाँ बाटो, सबै नयाँ चाहिन्छ भन्ने होइन, तर खास त्यो नयाँ बाटोका बारेमा फैसला गर्नुपर्ने हुन्छ नि जनताले, जनताले त्यो तब्काले समुदायले हामी जस्ता मिडियामा बसेर भयङ्कर परिवर्तन क्रान्ति यो त नयाँ कुरा चाहिन्छ भन्ने जस्ता मान्छेहरूले पनि, तर त्यो ब्यालेटबाट जति बेला चुनावको बाकसबाट मत परिणाम आउने गरेको छ नेपालमा, खास गरिकन पञ्चायतलाई छाड दिएर 36 सालदेखि अहिलेसम्म भन्यो भने त्यो जबरजस्त भएका एकाध घटना बाहेक परम्परागत छ। त्यही विषयमा तपाईँले नयाँ संविधान बन्ने बित्तिकै आफू अलग बाहिर आएर वैकल्पिक राजनीतिक बाटो आवश्यक छ भन्ने जे पैरवी गर्नुभयो, त्यो पैरवीको धेरै एकदम भ्रूण अवस्थामै यो चुनावमा फेस गर्नुभयो। चुनाव सबभन्दा अलौकिक लोकतान्त्रिक बाटो भनेर मानिन्छ, यसको परिणामलाई कसरी लिनुभयो? यो परिणाम प्रयोग भनौँ न, दुइटै संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो संविधान बनेपछि र नेपालको राज्यलाई सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहमा विभाजित गरिएपछि अब पहिलो तहको निर्वाचन हुँदैछ, यो एउटा सकारात्मकै पक्ष हो, यसमा टेकेर नै हामी अगाडि जानुपर्छ, यसमा कुनै विवादको विषय रहेन। प्रश्न फेरि कहाँनिर हो भनेदेखि तपाईँले जुन अहिले भूमिकामा भन्नुभयो,
इतिहास निरंतर गतिवान हुन्छ, परिवर्तनशील हुन्छ, हाम्रा आकांक्षा आवश्यकता बल्दै गएका हुन्छन्, तर आम जनता को चेतना त्यो वस्तुगत परिस्थिति अनुकूल एकैचोटि परिवर्तन हुँदै वस्तुगत परिस्थिति अगाडि बढिसकेका हुन्छ, नयाँ अन्तर्भूत नयाँ आवश्यकता सतहमा पैदा भइसकेका हुन्छ, तर त्यसलाई आत्मसात गर्ने र त्यसलाई देखेर बेलैमा एउटा रणनीतिक प्रकारको एउटा दूरदृष्टि निर्माण गरेर समाजलाई बाटो देखाउने मान्छेहरू सुरुमा अत्यन्त थोरै हुन्छन्। ती मानिसहरूले नै त्यो बाटो पहिल्याउनु पर्छ, देखाउनु पर्छ र आम जनतालाई बुझाएर क्रमशः परिवर्तन दिशामा लानुपर्छ। अहिले पनि हामी त्यही क्रममा छौँ जस्तो चाहिँ लाग्छ, किनकि गत 80 वर्षको लोकतान्त्रिक आन्दोलनको जुन एउटा श्रृङ्खला रह्यो, राणातन्त्र, त्यसपछि पञ्चायत व्यवस्था, राजतन्त्र को अन्त्य गरेर अहिले संविधान सभाबाट संविधान बनाउनु भनेको त्यो लोकतान्त्रिक राजनीतिक क्रान्ति एउटा श्रृङ्खलाको चाहिँ करिब गरिएको पूर्णता हो। तर अब हामी त्यसपछि तैपनि समाज रूपान्तरणका विषयहरू, सामाजिक आर्थिक सामाजिक विषयहरूमा त अलि परिवर्तन, त्यहाँको लोकतान्त्रिकरण भन आर्थिक क्षेत्रको लोकतान्त्रिकरणको प्रक्रिया त अझ बाँकी छ। त्यसले त्यसको निम्ति हामी हिजो व्यवस्था फेर्नको निम्ति बनेका जुन राजनीतिक शक्ति चेतना विचार थियो त्यो मात्रै अब पूर्ण हुँदैन र नयाँ ढङ्गले नयाँ आवश्यकता अनुसार नयाँ सोच र विचार अनुरूप नयाँ वैकल्पिक विचार र वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्नुपर्छ भन्ने बहस मैले 1.5-2 वर्षदेखि चलाउँदै आएको छु र गत 1 वर्ष न हुँदैछ अब जेठ 31 गते हामीले नयाँ शक्ति पार्टी निर्माण गरेको त्यही अभियानमै हामी छौँ। तर यो बुझाउनलाई अलिक समय लाग्छ। यो बिचमा हामीले चाहिँ यो चुनावलाई पनि यो विचार प्रवाह गर्ने माध्यमको रूपमा हामीले प्रयोग गऱ्यौँ। 75 जिल्लामा हामीले उम्मेदवार उठाउने त्यसको तयारी हामी गरेका छौँ। पहिलो चरणमा पनि हामी सहभागी भयौँ, दोस्रोमा पनि हामी सहभागी हुन्छौँ। तर तैपनि वैकल्पिक राजनीतिलाई बुझाउन स्थापित गर्न समय चाहिँ लाग्छ, त्यसको निम्ति हामी प्रष्ट छौँ। यो जुन एक वर्षभित्रको प्रयोगमा तपाईँ सहभागी हुनुभयो नि र नेपाली समाजको अध्ययन गरेको, सहभागी भएको र त्यति ठुलो सशस्त्र विद्रोहको एउटा नेतृत्वदायी भूमिका समेत निर्वाह गरेको र सँगसँगै राज्यको नेतृत्व समेत पनि गरेको, एउटा कार्यकारी प्रमुख हैसियतबाट राज्यको नेतृत्व गरेको र जति बेला तपाईँले नेतृत्व गर्नुभयो साँच्चीकै नेपाली समाजमा निकै ठुलो आशा समेत छर्न सफल भएको, कमसेकम पूर्वाग्रह नराखिकन भन्दा यति समेत भइराखेको एउटा राजनेताले जे प्रयोग गरेको हेर्नुभयो नि अहिले त्योभन्दा यो जनमत जसरी अभिव्यक्त भएको छ नि त्यो अभिव्यक्त भनेको यथास्थितिमा रेटोरिक रूपमा जसको शक्ति छ यसले चुनाव जित्छ भनेपछि यसलाई भोट हालिदिने भन्ने सामान्य गाउँघरमा मैले पनि सुने, तपाईँहरू सबभन्दा धेरै सुन्नुभयो होला पञ्चायतकालमा, फलानाले जित्छ त्यसकारण त्यसलाई भोट हालिदिने भन्ने मानसिकता आज पनि आधारभूत रूपमा बदलिएको छैन भन्यो भने सही हुन्छ। त्यो सही हुन्छ किन चुनाव भनेकै त्यस्तै हुन्छ। चुनाव कसैले भनेका छन् यसलाई अनुसार नमानौँ, चुनावले चाहिँ सत्यको निर्धारण गर्दैन, चुनावले शक्तिको निर्धारण गर्छ भने छन् एकजना चिन्तकले। त्यसैले जोसँग सत्ता शक्ति बल बलियो छ र भन्ने आम जनतालाई लाग्छ, जसले जित्छ भन्ने लाग्छ त्यसलाई नै मत हाल्ने चाहिँ आम एउटा सर्वसाधारणको चाहिँ एउटा मानसिकता हुन्छ। त्यसो अर्थ सधैँ गलतले मात्रै जित्छ भन्ने होइन, तर सत्य कुरो चाहिँ स्थापित हुन जुन लामो समय लाग्छ त्यो भएर एउटा बिन्दुमा उत्कर्षमा पुगेको बेलामा चाहिँ सत्य पनि मतबाट अभिव्यक्त भइरहेको हुन्छ। तर आम अवस्थामा चाहिँ सत्य होइन कि शक्ति चाहिँ स्थापित हुन्छ निर्वाचनबाट, त्यो चाहिँ एउटा आम साइकोलोजी नै हो, मनोविज्ञान पनि हो। त्यही ढङ्गले अहिले नेपालमा विगतका आन्दोलनबाट स्थापित भएका अथवा अत्यन्त पपुलर ब्रान्डहरू जुन स्थापित छन् जस्तै काङ्ग्रेस कम्युनिस्ट भनेका यो चाहिँ म त भन्छु पहिलो र दोस्रो औद्योगिक क्रान्तिपछि जुन एउटा पुँजीवादी विचार र समाजवादी विचारको आविष्कार भयो त्यति बेलादेखि पुरानो व्यवस्था विरुद्ध सङ्घर्ष गरेका लडेका शक्तिको रूपमा यी पुँजीवादी र कम्युनिस्ट शक्ति दुईवटा धारहरू चाहिँ स्थापित भएका हुन् नेपालमा चाहिँ। त्यो पुँजीवादी शक्ति काङ्ग्रेस भन्ने नामबाट र चाहिँ अर्को समाजवादी शक्ति कम्युनिस्ट भन्ने नामबाट चाहिँ यिनीहरू स्थापित भए। त्यसैले ती ब्रान्डहरू अहिले पनि पपुलर नै छन्। तर त्यो चाहिँ व्यवस्था बदल्ने बेलाको निम्ति त एउटा आन्दोलन सङ्घर्ष क्रान्ति राजनीतिक क्रान्ति गर्दा ती स्थापित हुनु स्वाभाविक थियो। तर अब परिस्थिति त बदलिएको छ। अब अहिले त विश्वमा के भनिँदैछ भने पहिलो र दोस्रो औद्योगिक क्रान्तिपछि अब हामी तेस्रो र चौथो औद्योगिक क्रान्ति अर्थात् त्यो भनेको विज्ञान प्रविधिको विकास, सूचना सञ्चारको विकास, यो जो जेनेटिक्स इन्जिनियरिङको चाहिँ विकास आदिको कारणले गर्दा विश्व नै अलिक फरक परिवर्तनमा पुगेको छ। समाज उत्पादन प्रणाली चेतना नयाँ ठाउँमा छ। त्यसैले संसारलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउनुको निम्ति ती समस्या हल गर्नुको निम्ति नयाँ खालको विचार र नयाँ राजनीतिक सोच चाहिन्छ भन्ने एउटा बहस
अन्तर्राष्ट्रिय रूपमा नै अहिले छ। त्यही कारणले गर्दाखेरि युरोप र अमेरिका पनि तपाईँले हेर्नुभयो भने त्यो त्यहाँ पनि त सामन्तवादको विरुद्ध राजतन्त्र विरुद्ध लडेका उदारवादी पुँजीवादी शक्ति र राष्ट्रिय मुक्ति आन्दोलन युद्धको बेलामा लडेर राष्ट्रियता जोगाएका राष्ट्रिय शक्ति वामपन्थी शक्ति अरूको जुन वर्चस्व रहँदै आएको थियो करिब 150-150 वर्ष अहिले तीमाथि चाहिँ प्रश्न उठ्दैछ र ती शक्तिहरूको विकल्पमा नयाँ नयाँ शक्ति आउँदैछन् भने हाम्रो जस्ता तेस्रो विश्वका देशहरू चाहिँ त कि त बाह्य उपनिवेशवाद विरुद्धको सङ्घर्ष कि त भित्र सामन्तवाद राजतन्त्र विरुद्धको सङ्घर्ष क्रममा जनेका शक्तिहरू हुन्। त्यसैले उनीहरूको पनि विकल्प बिस्तारै खोजिँदैछ। अहिले नेपालमा भने हामी त्यही क्रममा त छौँ, तर त्यो नेपाल चाहिँ अलिक ढिलो प्रवेश गर्यो यो प्रक्रियामा। हाम्रो राजनीतिक क्रान्ति नै ढिलो भयो, त्यसले गर्दा जनतामा अझै विश्वको स्तरबाट चाहिँ अगाडि बढेर त्यो विकल्प खोज्ने अवस्थामा त पुगिसकेका छैन। तर अहिलेको सूचना संसारको प्रयोग र प्रसारले गर्दाखेरि चाहिँ नेपाली जनता पनि फेरि नयाँ विकल्प खोज्नेतिर उद्यत छ, तर यसले केही समय लिन्छ। र अहिलेको चुनावको परिणाम पनि तपाईँले हेर्नुभयो भने पुराना जुन स्थापित ब्रान्डहरू हुन् र जसलाई आम जनताले लाग्यो यिनै चाहिँ बलिया छन्, यिनै सत्तामा आउँछ, यिनीले जित्छन् भन्ने लाग्यो, तिनीले जितेका छन्। तर सँगसँगै फेरि झिल्काहरू के देखिँदैछ भने त्यतापट्टि अलिक असन्तुष्टि र विकल्प चाहिन्छ भन्ने झिल्को चाहिँ देखिँदैछ, तर चाहिँ त्यो चाहिँ एउटा पुरानो शक्तिको रूपमा अझै बनिसकेका छ। यसरी जुन अल्टरनेटिभ कुरा वा इतिहासको व्याख्या पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बेलामा जसरी राजनीतिक पार्टीहरू बने र युद्धकै क्रममा बने, एउटा राष्ट्रिय मुक्ति आन्दोलनका हिसाबले र अर्को पुँजीवादी वा समाजवादी भन्ने सन्दर्भ बने, हामी कहाँ भन्यो भने त्यसैको क्यारी ओभर नै अहिलेसम्म चलिराखेको छ। र डाक्टर साहबले भन्दै गरेको ठ्याक्कै जुन तेस्रो र चौथो जुन औद्योगिक क्रान्तिको जुन ट्रान्जिसनल सङ्क्रमण कालको जस्तो फेजमा छौँ नि, यो डाक्टर साहबले भनेकै व्याख्या हामी कहाँ बुझ्ने समुदाय कति धेरै होला? भएन, बुझ्छ। किन अब यो अरूभन्दा नि सूचना संसार इन्टरनेटको प्रयोग स्मार्टफोनको प्रयोगले गर्दा अत्यन्त तीव्रतामा यो फैलिँदैछ, तर समय लिन्छ, केही समय अवश्य लिन्छ। तर हिजो जस्तो 50 वर्ष 100 वर्ष अब लाग्दैन, अब त 5-7 वर्षभित्र जनतामा चाहिँ यी विचारहरू प्रभावित हुन्छन् र बुझ्छन्। र तपाईँले हेर्नु होला, अब तुरुन्तै त म भन्न सक्दिनँ, तुरुन्तै त फेरि हाम्रो नेपालमा राजतन्त्रको अन्त्य भएर गणतन्त्र आएकै ढिलो हो नि त। अरू देशमा 50-100 वर्ष पहिले भएको थिए, भन्नु युरोप अफ्रिका जस्ता देशहरूमा पनि 50 वर्ष पहिले तानाशाहहरू अन्त्य भइसकेका थियो, उपनिवेशवाद अन्त्य भएको थियो भने निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्नेमा सबभन्दा ढिलो मध्येका त हामी हौँ। त्यस अर्थमा पनि हामी कहाँ त्यो पुरानै एउटा विचार, उदारवादी पुँजीवादी विचार र साम्यवादी विचारको चाहिँ प्रयोग अझै केही समय हुनसक्छ। तर ती पपुलर ब्रान्डले मात्रै पनि काम गर्दैन, कि नेपाली समाज आर्थिक सामाजिक रूपमा यति पछाडि छ, त्यहाँदेखि त्यसलाई रूपान्तरण गर्ने एउटा नयाँ सोच अगाडि नल्याउने हो भने चाहिँ फेरि हिजोकै मात्रै बखान गरेर मात्रै राजनीतिक दलहरूले जनताको चाहिँ विश्वास जित्न चाहिँ सक्दैन। त्यसर्थमा नेपालमा छिट्टै यो नयाँ विश्वव्यापी वैकल्पिक राजनीति जुन खोज छ त्यसको प्रभाव नेपालमा आउँछ र नेपाली जनताले त्यसलाई खोज्छन् बुझ्छन् भन्ने लाग्छ। ए, यो चुनावकै बेलामा अलिकति त्यसलाई रिलेट गरेर भन्यो भने तपाईँ अधिकांश ठाउँमा जिल्ला जिल्लामा तलतिर गइराख्नु भएको छ र नेपाली समाजको आर्थिक सामाजिक अवस्था यति जर्जर छ र यहाँले भनेको टर्मिनोलोजी शब्दमा भन्ने हो भने यी भनिएका पपुलर ब्रान्डहरूका नाममा त्यो ब्रान्ड जति पपुलर छ, पपुलर अनपपुलर नाम चर्चामा छ, सबभन्दा बढी चर्चित छन् ती ब्रान्ड चाहिँ सजिलै चिनिन्छन्, कोही मान्छेले चाउचाउ सिन्के चाउचाउ भने जस्तै गरेर यी चिनिन्छन्। तर सँगसँगै यिनको निधारमा यति ठुलो र यति धेरै सर्पष्ट काला धब्बा छन् नि, भ्रष्टाचारका, अपराधका, बेइमानीका, छलछामका, र त्यो कतै जाने सफेद ठाउँ खोज्न धेरै गाह्रो छ। र फेरि पनि जनमत त्यही नै व्रत अभिव्यक्त भइराख्ने कुरा यो इतिहासको वा वर्तमानको नेपालको विडम्बना हो कि मानिसले चाहिँ जतिसुकै बाहिर कुरा गरे पनि भित्र उही होइन, जे भए पनि खराबै मध्येका पनि खराब राम्रा भन्ने जस्तो च्वाइसमा हो के देख्नुभयो? तल मान्छेले तपाईँसँग कुरा गर्दाखेरि आर्थिक सामाजिक परिवर्तन, उनीहरूको जीवनस्तरको परिवर्तन, राज्य सरकारको नेतृत्व गरेर बसेका यी पपुलर ब्रान्ड भनिएकाहरूको व्यतिथि, विसङ्गति, राज्यका राज्य कोषको ढुकुटीमाथिको बर्मलुट, चाहिने नचाहिने कल्पनाभन्दा बाहिरका ठुला ठुला आर्थिक भ्रष्टाचारका स्क्यान्डल, यस्तो कुरा पनि छरपष्ट छ होइन? तर त्यसले छरपष्ट हुने कतिपय ठाउँमा त नराम्रोसँग दण्डित पनि भएको छन्, तर दण्डित हुँदाखेरि त्यस्तै अर्को निर्वाचित भएको छ, अर्को पुरस्कृत भएको छ। यो विडम्बना कसरी खोलिन्छ? एकदम ठिक प्रश्न तपाईँले उठाउनुभयो। यो हाम्रो समाजको अत्यन्त पिछडिएको अवस्थाको नै परिचायक हो भन्ने म ठान्छु। एउटा हाम्रो समाज लोकतान्त्रिकरण वास्तवमा भएकै छैन, लोकतान्त्रिक सही अर्थमा लोकतान्त्रिक हुनको निम्ति आर्थिक लोकतान्त्रिकरण हुनुपर्छ, आर्थिक आधार तयार हुनुपर्छ।
अर्थात बजार निजी क्षेत्र को व्यापक रूप विकास र स्वतन्त्र ढंगले मान्छेले व्यवसाय गरेर आफ्नो खुट्टामा उभिन सक्ने त्यस्ता चाहिँ थुप्रै रोजगारीका यस्ता विकल्पहरु सृजना हुन सक्नुपर्छ। त्यस्तो अवस्थामा मान्छेले स्वतन्त्र भएर चाहिँ निर्णय गर्न सक्छ। तर हामी कहाँ चाहिँ के छ भने राज्य सत्ताको आड नलिइकन अथवा पुरानो संस्कार र आफ्नो एउटा पैतृक रूपमा प्राप्त गरेको जुन एउटा सम्पत्ति छ त्योसँग नजोडिकन मान्छेले चाहिँ आफ्नो स्वतन्त्र ढंगले जीवन स्थापित गर्न र विचार अभिव्यक्त गर्न पनि सक्दैन। त्यसले राजनीतिक दलहरू पनि कस्ता भयो अहिलेदेखि भने यो औद्योगिक पुँजीवादको पनि विकासको अभावले गर्दा राज्य सत्तामा पुग्ने अनि राज्य सत्ताको प्रयोग गरेर जनताको चाहिँ राजस्वबाट प्राप्त जुन ढुकुटी छ अथवा जनताको नाममा प्राप्त भएको जुन स्रोत छ त्यसको चाहिँ लाभ चाहिँ लिने चाहे चाहिँ सिधै एउटा नीतिगत भ्रष्टाचार गरेर अथवा अन्य ढङ्गले चाहिँ विभिन्न प्रकारका विकासका कामहरूबाट चाहिँ ठेकापट्टाबाट चाहिँ कमिसन लिएर अरबौँ रुपियाँको चाहिँ अपचालन गर्ने र त्यसैको केही अंश चाहिँ प्रयोग गरेर फेरि चुनावको बेलामा चाहिँ मत चाहिँ खरिद गर्ने यस्तो परिपाटी चाहिँ हाम्रा त्यस्तो जस्ता पिछडिएका देशहरूमा अत्यन्त व्याप्त छ। त्यसैले हामी जतिसुकै हामी लोकतान्त्रिक भने पनि तपाईँ पैसाको जुन खालको प्रयोग भयो तपाईँ देख्नुहुन्छ राज्य सत्तामा बस्नेले त्यो सत्ताको चाहिँ दुरुपयोग गरेर जुन देख्नुहुन्छ त्यसले पनि काफी मात्रा हाम्रो चुनावमा चाहिँ प्रयोग गर्ने गर्छ। अब बाहिर भन्दाखेरि त यो भन्न त्यति उपयुक्त चाहिँ लाग्दैन फेरि तर भित्री यथार्थ फेरि के भने सबैले त्यही गरिरहेको हुन्छ आफ्नो पालो आफूले सक्दाखेरि सबैले त्यही गर्छ। त्यस कारण यो चाहिँ यथार्थ नै हो। यो त समाजको पछिडिएपनको अवस्था हो। जबसम्म समाजमा जनताको निम्ति आर्थिक विकल्पहरू चाहिँ थुप्रै खुल्दैनन् र आर्थिक रूपमा मान्छे जबसम्म आत्मनिर्भर बन्दैन स्वावलम्बी बन्दैन त्यति बेलासम्म यस्तो परनिर्भरता र राज्यको चाहिँ दोहन गर्ने स्थिति रहेसम्म सही अर्थमा चाहिँ स्वतन्त्र निष्पक्ष निर्वाचन हुनु पनि गाह्रो हुन्छ र जनताको सही अभिमत व्यक्त हुनु पनि गाह्रो हुन्छ। तर त्यसैको अभिव्यक्ति हामीले नेपालमा अहिले देखिरहेका छौँ। अब दुर्भाग्य चाहिँ कस्तो भने एकजना जर्मन दार्शनिकले भनेका छन् क्रान्ति भएको भोलिपल्टदेखि चाहिँ हिजोका क्रान्तिकारीहरू चाहिँ प्रतिक्रान्तिकारी हुन्छन् भनेको थिए उनले क्या त्यसले अथवा 7 सालमा क्रान्ति गरेको नेपाली काङ्ग्रेसले तर चाहिँ सत्तामा जाने बित्तिकै नेपाली काङ्ग्रेस पनि जुन ढङ्गले बदनाम भयो पछि कम्युनिस्टको ब्रान्डर रूपमा सबभन्दा पपुलर भएर एमाले आयो। एमाले गएपछि सत्तामा भलै व्यक्तिगत रूपमा एमालेको भ्रष्टाचार कुरा त्यति आउँदैन तर संस्थागत भ्रष्टाचार नीतिगत भ्रष्टाचारमा एमाले कोही भन्दा कमी छैन त्यो सबैले बुझेका छन् र त्यसैको विरुद्धमा माओवादीको त्यत्रो ठुलो विद्रोह भयो म समेत त्यसमा लागेँ हामीले ठुलो एउटा आदर्शको परिकल्पना गऱ्यौँ तर माओवादी पनि जब सत्तामा पुग्यो भने भ्रष्टाचार र अनियमिततामा ऊ पनि कोहीभन्दा पछि भएन बरु कतिपय कुरामा त अझ क्रान्तिकारी आफ्नो एउटा जुन छवि छ त्यसको चाहिँ लाभ लिएर बढी उसले पनि गर्यो भने यसले पनि के देखायो भने व्यवस्थाको विरुद्ध लड्दाखेरि जुन क्रान्तिकारी त्यागको भावना हुन्छ सत्तामा पुगिसकेपछि चाहिँ त्यो सत्ताको लाभ लिने र भ्रष्टीकृत हुने त्यहीँभित्र चाहिँ कोअप सहभागी हुने प्रवृत्ति चाहिँ रहँदो रहेछ। नेपालमा पनि यो अहिले डरलाग्दो ढङ्गले छ तर यो विकृति अब मलाई डर के छ भने अब स्थानीय तहसम्म यो झन् फैलने र स्थानीय तहमै यो भ्रष्टाचारको जरा चाहिँ त्यही ढङ्गले चाहिँ झाँगियो भने देशको विकासको सट्टा फेरि एउटा विनाशतिर जाने ठुलो अर्को अन्तर्गत पैदा हुने स्थिति आउन सक्छ भन्ने मलाई चाहिँ अलिकति त्यो आशंका भइरहेको छ। भन्दा डाक्टर साहबको कुरा सुन्दाखेरि जे यहाँले परिकल्पना गर्नुभयो नि वैकल्पिक राजनीतिको बाटो र खास गरिकन भन्यो भने लोक कल्याणकारी राज्यको बाटो अर्को शब्दमा भन्दा जुन समाजवादका थुप्रै इसेन्सहरूभित्र हिजोको युद्ध समाजवाद छोडेर अरू कुरा भन्यो भने जे मानिसको एउटा आधारभूत रूपमा एउटा मान्छे भएर मान्छेका रूपमा बाँच्नका लागि नैसर्गिक रूपमा जे रोजगारी प्राप्त गर्न पाउनुपर्ने पढ्न पाउनुपर्ने स्वास्थ्य उपचार पढ्न पाउनु भनेको लोक कल्याणकारी राज्यको परिकल्पना थियो र त्यो लोक कल्याणकारी राज्यको बाटोमा जाने लोक कल्याणकारी राजनीति यहाँले जे परिकल्पना गर्नुभयो नि यो भनेको बहसका लागि रमाइलो व्यवहारमा प्रयोगमा जानका लागि धेरै लामो बाटो हो यो यहाँले परिकल्पना गर्नुभयो नि वैकल्पिक राजनीतिको बाटो र खास गरिकन भन्यो भने लोक कल्याणकारी राज्यको बाटो अर्को शब्दमा भन्दा जुन समाजवादका थुप्रै इसेन्सहरूभित्र हिजोको युद्ध समाजवाद छोडेर अरू कुरा भन्यो भने जे मानिसको एउटा आधारभूत रूपमा एउटा मान्छे भएर मान्छेका रूपमा बाँच्नका लागि नैसर्गिक रूपमा जे रोजगारी प्राप्त गर्न पाउनुपर्ने पढ्न पाउनुपर्ने स्वास्थ्य उपचार पढ्न पाउनु भनेको लोक कल्याणकारी राज्यको परिकल्पना थियो र त्यो लोक कल्याणकारी राज्यको बाटोमा जाने लोक कल्याणकारी राजनीति यहाँले जे परिकल्पना गर्नुभयो नि यो भनेको बहसका लागि रमाइलो व्यवहारमा प्रयोगमा जानका लागि धेरै लामो बाटो हो यो यहाँ दुईवटा कुरा छ नि एउटा लोक कल्याणकारी र वितरणको पक्ष छ नि डिस्ट्रिब्युसन सामाजिक सुरक्षा
को पाटो तो एउटा त्यो त हुनै पर्छ तर नेपालमा चाहिँ त्योभन्दा अब अगाडि हल गर्नुपर्ने प्रश्न भनेको चाहिँ निरपेक्ष गरिबी हो कि हाम्रो कुल राज्यको सम्पत्ति नै यति थोरै छ त्यसलाई तपाईले बराबरी बाँड्नु भयो भने सबै नेपाली गरिब हुन्छ जस्तै $700 आसपास जुन हाम्रो छ प्रति व्यक्ति वार्षिक आम्दानी त्यसलाई सबैले बराबर बाँडिदिनु भयो भने अहिलेको चाहिँ मूल्यमा चाहिँ प्रतिदिन $2 मात्रै पाउँछ प्रत्येक मान्छे भने त हामी सबै गरिब हुन्छौँ त्यसले पहिलो आवश्यकता त यसलाई चाहिँ कम दसौँ गुणा चाहिँ कमसेकम हामीले उत्पादन बढाउनुपर्छ त्यो बढ्नको निम्ति सुरुको चरणमा चाहिँ अलिकति प्रगतिशील प्रकारको एउटा औद्योगिक पुँजीवादी कार्यक्रम हामीले लागू गर्ने राष्ट्रभित्रको पनि यो भ्रष्टाचार नि रोकेर यो बचत परिचालन गर्ने र हाम्रो चाहिँ अनावश्यक ढङ्गले फजुल खर्च गर्ने जुन चलन छ त्यसलाई पनि एउटा उत्पादनमूलक कार्यमा लगाउने त्यसले एउटा बचत निर्माण गर्ने आन्तरिक रूपमा भने अर्को चाहिँ एउटा के अर्थशास्त्र एउटा नियम हुन्छ भनेदेखि तपाईँले दुई अङ्कको आर्थिक वृद्धि 10% बढी आर्थिक वृद्धि दर कमसेकम केही दशकसम्म चाहिँ नगरेसम्म नेपाल जस्तो देशले एउटा गरिबी र बेरोजगारबाट मुक्त हुन चाहिँ सक्दैन अहिले चाहिँ हाम्रो प्रति व्यक्ति आम्दानी जुन $700 छ त्यसलाई कमसेकम 10 गुणा बढाएर $700 पुर्याउने हो तपाईँले 10-15 वर्षभित्र भने हामीले 10-15 वर्षभित्र निरन्तर 10%भन्दा बढी चाहिँ आर्थिक वृद्धि हासिल गर्नुपर्छ त्यसको निम्ति त्यो लगानी र प्रतिफलको चाहिँ जुन एउटा फर्मुला हुन्छ त्यो भनेको तपाईँको कुल गार्हस्थ उत्पादनको कहिले 40% चाहिँ प्रतिवर्ष विकास खर्च गर्नुपर्छ मान्नुहोस् अहिले हाम्रो 22-23 खर्ब हाम्रो चाहिँ गार्हस्थ उत्पादन जिडिपी छ त्यसको चाहिँ 40% भने करिब 10 अर्ब जति चाहिँ हामीले विकास खर्च मात्रै गर्नुपर्छ लगानी मात्रै त्यसरी गर्नुपर्छ पूर्वाधार लगायतको क्षेत्रहरूमा त्यसो गर्नुको निम्ति हामीले आफ्नो देशभित्रबाट करिब करिब आधा जति हामीले जोड्न सकिलो भने आधा 5-6 खर्ब हामीले बाहिरबाट ल्याउनु पर्ने हुन्छ भने बाहिरी लगानी पनि ल्याउनुपर्छ त्यसले हाम्रो आर्थिक नीति चाहिँ सुरुमा यस्तो हुनु पऱ्यो जसले चाहिँ देशभित्रको पनि त्यो चाहिँ लगानी परिचालन होस् बचत बहिले बचत होस् र चाहिँ लगानी होस् र बाहिरबाट पनि लगानीको वातावरण बनोस् र यस्तो क्षेत्रमा लगानी होस् उत्पादनशील क्षेत्रमा पूर्वाधार क्षेत्र सडक बिजुली शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा चाहिँ त्यो लगानी होस् त्यो तरिकाले जानुपर्छ हामीले अनि त्यसको सँगसँगै जब बल्ल उत्पादन जसरी बढ्ने बित्तिकै त्यसको चाहिँ अंश चाहिँ एउटा कडाइपूर्वक चाहिँ हामीले चाहिँ विधिको शासन लागू गरेर एउटा प्रगतिशील कर प्रणाली लागू गरेर त्यसको चाहिँ राष्ट्रिय बचत निर्माण गरेर त्यसको अंश चाहिँ फेरि सामाजिक सुरक्षामा लगाउने यस्तो वृद्ध भत्तादेखि लिएर अब शिक्षा स्वास्थ्यमा लगानी लगायतै क्षेत्रमा हामीले गर्नुपर्छ त्यसैलाई मान्छेले लोक कल्याणकारी राज्य पनि भन्छन् अथवा चाहिँ सामाजिक जनवादी कार्यक्रम पनि भन्छन् र हाम्रो नेपालमा लागू हुने त्यही नै हो तर नेपालको सन्दर्भमा यी दुवै हुन सकेन कि एक थरीले चुनावको बेलामा चाहिँ हामी वितरण गरेर यति बढाइन्छौँ यति गरिन्छ भत्ता भन्छ त्यो कहाँबाट आउँछ पैसा भने उसले भन्दै भने त्यो भन्नको निम्ति चाहिँ प्रतिस्पर्धा हुन्छ मैले 10,000 भत्ता बढाइन्छु भने अर्कोले 20,000 भनिदिन्छ तर त्यो कसरी आउँछ भन्ने कुरो उसले त्यहाँदेखि भन्दै र त्यो गर्नको निम्ति जुन नीति चाहिन्छ पहिले त भ्रष्टाचार रोक्नुपर्छ सुशासन कायम गर्नुपर्छ देशी र विदेशी लगानी परिचालन गर्नुपर्छ भन्ने कुरो चाहिँ उनीहरूले त्यहाँ भन्दैन जनताले त्यहाँनिर बुझ्दैन भने यस्तो तरिकाले गएर त हामी पपुलिस्ट कुरा त गरौँला तर हामी चाहिँ देशको रूपान्तरण गर्न सक्दैनौँ त्यसैले अहिले हामी नयाँ शक्तिको तर्फबाट हामीले अलिकति भन्न खोजेको विषय चाहिँ के हो भने हामीले चाहिँ एउटा अलिक समृद्ध समाजवादको चाहिँ एउटा नीति लिनुपर्छ भन्ने हामीले चाहिँ भनेका छौँ किन हिजोको विशुद्ध पुँजीवादले यो असमानता अलिकति बढायो जो जति सम्पत्ति छ त्यसमा थोरै मान्छेमै केन्द्रीकरण धेरैमा नपुग्ने बनायो र राज्य केन्द्रित जुन समाजवाद साम्यवादी जुन खालको मोडेल हो त्यो चाहिँ फेरि त्यसले चाहिँ भित्र बाहिरी लगानीलाई चाहिँ परिचालन गर्न पनि दिएन राज्य पुँजीवादको रूपमा त्यसलाई प्रयोग गर्न खोज्दाखेरि चाहिँ त्यहाँ धेरै चाहिँ भ्रष्टीकरण पनि हुने गर्यो र त्यसले उत्पादकत्तर उत्पादन त्यसले बढाएन त्यसैले ती दुइटै मोडेलभन्दा देशको चाहिँ समग्र उत्पादन पनि बढाउने त्यस अर्थमा चाहिँ पुँजीवादका सकारात्मक पक्ष ग्रहण गर्ने तर अर्कोतर्फ चाहिँ फेरि वितरणलाई पनि न्यायपूर्ण ढङ्गले चाहिँ गर्ने भने यसरी समाजवाद र त्यो पुँजीवादका सकारात्मक पक्षलाई ग्रहण गरेर एउटा समृद्ध एउटा समाजवादको चाहिँ मोडेल चाहिँ लागू गर्ने सायद यो बाटोबाट हामी जानुपर्छ भने यसैको खोजी अहिले हामीले गर्न खोजेका छौँ र अहिले वैकल्पिक राजनीति भन्ने जुन विमर्श नेपालमा छ अलिकति यो सैद्धान्तिक रूपमा त्यति भइरहेको छैन भावनात्मक ढङ्गले त भएको छ यो पुरानो भएन नयाँ चाहियो भन्ने त भएको छ तर नयाँ के हो त्यसले कस्तो नीति लिन्छ भन्ने कुरा चाहिँ अलिकति पुगेको छैन त्यो पनि बस अलिकति होस् भन्ने चाहिँ म चाहन्छु जस्तो डाक्टर साहब यहाँले जति सरल सहज रूपमा मैले सुन्दै गर्दाखेरि जति सहज सरल सहज र जुन दिनदिनै एकदम हेबिचुअल हिसाबले जसरी जे नेपाली जनतालाई आवश्यक पर्ने देशलाई आवश्यक पर्ने भने तपाईँले जसरी बताउनु भयो नि सायदै यसरी बताउने मान्छे कनी कुथी ल यस्तो विषयमा बोल्नुपर्छ है भन्यो भने बाहेक सायदै औँलामा गर्ने मानिस होलान्
र मानिस त होला नि युनिभर्सिटीहरुमा जसको त्यति ठुलो कदर हुन्न, यो त कदर हुने देशै हैन। बाहेक बाहिर जुन तपाई जुन आन्दोलनमा जुन ठाउँमा हुनुहुन्छ र सबै मानिसले जुन आशाका साथ हेरिराखेका थिए नि, त्यसका अनेक इक्वेसन होलान्, अनेक सीमा कमजोरी त्यहाँ खालका घात अन्तर्घात अनेक चिज होलान्। तर तपाईँको कुरा सुनिराख्दा सबै दर्शकहरूलाई पनि देशलाई यति राम्रो काम लागिराख्ने मान्छे नयाँ शक्ति भनेर बाहिर यसरी निस्केर साइडमा किनारामा परिदिइराखेपछि देशलाई कति ठुलो घाटा भयो भनेर चुकचुकाइ होला, चुकचुकाइ राखे होलान् कि, ठिक त्यही कुरा तपाईँलाई कहिले महसुस भयो यो डेढ दुई वर्षमा? होइन, त्यही यही कुरो गर्नलाई नै म निस्केको। परम्परागत पार्टीभित्रबाट तपाईँले गर्न सक्नुहुन्न। परम्परा पार्टीभित्रको ढाँचा के छ भन्नु त, पहिलो कुरा ती लोकतान्त्रिक छैनन्। लोकतन्त्रको नाउँमा सीमित मान्छे सीमित कोटेरीले त्यो चाहिँ पार्टीको नेतृत्व चाहिँ कब्जा गरेर त बसिरहेको छ, चाहे कम्युनिस्ट पार्टी भन्ने भन्नुहोस् चाहे चाहिँ पुँजीवादी पार्टी भन्ने भन्नुहोस्, रूपमा लोकतन्त्र भने पनि सारमा ती लोकतान्त्रिक छैनन्। त्यसर्थ पनि त्यो लोकतान्त्रिकरणलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने एउटा मेरो एउटा मान्यता। दोहोरो नीतिगत हिसाबले पनि विशुद्ध बजारी पुँजीवादको ढाँचाले पनि नेपाल जस्तो देशको चाहिँ विकास हुन सक्दैन। जो विगत 25-27 वर्ष त 47 सालपछि भयो नि त, बहुदलीय लोकतन्त्र आएकै भयो नि त, खोइ त हामी चाहिँ त्यो ढङ्गको चाहिँ आर्थिक फड्को मार्न सकेनौँ भने आफूले साम्यवादी भन्ने पार्टीहरू पनि एमालेदेखि माओवादीसम्मले पनि सत्ता चलाएको त बाणीचुडी गरेर 20-25 वर्ष त उनीहरूले पनि त चलाए त भने यसले नै गुणात्मक आयो, क्रमिक सामान्य परिवर्तन त भएसम्म भएन म भन्दिनँ, त्यो त हुन्छ, हामी तपाईँ हामीले केही पनि नगरे नै हुन्छ, तर हामीलाई चाहिँ त गुणात्मक फड्को छ क्या। त्यसले मैले भन्ने गर्छु यो सर्प चाहिँ घस्रने तरिका होइन, भ्याकुरो चाहिँ उफ्रने तरिकाले जानुपर्छ। आर्थिक क्रान्ति मैले दुई अङ्गको आर्थिक विरोध दुई दशक भनेको छु अहिले हाम्रो घोषणा पत्रमा ठोसमा, भन्दा के त भन्दा दुई दशक 20 वर्षसम्म दुई अङ्गको आर्थिक वृद्धि राखेर गरेर के गर्नुपर्छ हो त्यही गर्नुपर्छ, त्यसपछि अनि त्यसलाई न्यायपूर्णले वितरण गर्ने नीति चाहिँ लिनुपर्छ, सुशासन र सदाचारयुक्त नेतृत्व चाहिन्छ भन्ने कुरो, यी दुई तिनवटा कुरालाई हामी जोडिदिनु खोजेका छौँ। ठ्याक्कै, तर त्यो चाहिँ पुरानो पार्टीबाट किन छैन भने त भएन नि त, होइन भएन भन्ने यसैमा भन्यो भने डाक्टर साहब त्यसमा अनेक सीमा होला। मैले त किन भन्दैछु भने जति नेपालको जर्जर परिस्थिति निर्माण छ त्यो तपाईँ शक्तिमा नभएसम्म, त्यो जुनसुकै कारणको होस् त्यसका अनेक आयाम होलान्, शक्तिमा नभएसम्म तपाईँ गर्न त सक्नुहुन्न। जुन तपाईँले जे कुरा बताउँदै हुनुहुन्छ मैले जो भने कि तपाईँलाई त्यो भन्न जति सर छ कि त्यो तपाईँको दिमागमै चित्र छ, त्यस कारणले तपाईँले भनिराख्नु भएको छ। एउटा किसानलाई चाहिँ खेतीको बारेमा भन्यो भने हामीले भन्दा सुन्दर ढङ्गले सर भन्दै राख्छ, किनभने उसले दिनदिनै त्यो काम गरिराखेको छ। ठिक त्यसै गरेर तपाईँ अर्थमन्त्री भएको भलै जम्मा 9 महिना र पछि प्रधानमन्त्री भएको तपाईँको 18 महिना, खास गरी 1 वर्ष पछिल्लो त काम चलाऊ अनेक खालको गन्जागोलमा थियो। त्यो दुईवटा टेन्युरलाई हेऱ्यो भने सबै मान्छेले आज भोट हालेन नि, त्यो अलग कुरा छ, मैले अगाडि नै भने कि यो नेपालको विडम्बना, तर त्यो सबै मानिसले सम्झेका छन् कि तपाईँले एउटा सिम्टम जे होस् केही दिनुभएको थियो, त्यो त्यही तिनै पार्टीहरूबाट दिनुभएको थियो, तिनको अवस्था त्यस्तै नै थियो। बरु आज बरु अलि सुध्रियो कि तपाईँले छोडेपछि थाहा छैन, उनीहरू रियलाइजेसन भयो कि झन् बिग्रियो त्यो अलग कुरा होला, तर त्यो सम्भावनै समाप्त भइसक्यो भन्ने कुरा चाहिँ नेपाली जनताले र हामीसँग कुरा गर्ने बाहिर दर्शक जनता सबैले भन्यो भने समाप्तै भइसकेका थिएन। त्यहीबाट पनि बाबुरामले भनेको कुरा चाहिँ त्यही त्यो भइराखेको चिजहरूबाट पनि लागू हुन सक्थ्यो शक्तिबाट भन्ने चाहिँ छ कि। म त्यो यही कुरा भन्नु है त भनेर है मलाई अलिक भनिदिनुहोस्, यहाँनिर म अरूको भन्दिनँ, मैले माओवादी पार्टी जो मैले बनाएँ म पनि त्यसको अङ्गमा त्यो म एउटा प्रमुख नेतृत्वमा रहेन काम गरेँ, त्यसै मेरो उहाँ साथीहरूप्रति आग्रह पूर्वा केही पनि होइन, मलाई पनि एउटा भावना लगायो अहिले पनि लाग्छ। मेरो मुख्य भनेको नि माओवाद भन्ने जुन एउटा विचार र दर्शन राजनीति कार्यक्रम हो नि, त्यसको एउटा द्वन्द्वात्मक भौतिकवादी वैचारिक मान्यता त्यो वैज्ञानिक छ सही छ, त्यसमा म अहिले पनि विश्वास गर्छु, तर माओवादको जुन राजनीतिक कार्यक्रम र आर्थिक कार्यक्रम हो त्यसको समय सिद्धियो मेरो भनाइ त्यो हो क्या। हिजो राजतन्त्रको विरुद्ध विद्रोह जन्माउने बेलामा देशका उत्पीडित जनतालाई जगाउने, हिमालदेखि तराईसम्मका जनतालाई एउटा विद्रोहमा उतार्नको निम्ति छापमार युद्धको रणकौशल प्रयोग गर्नको निम्ति त्यो आवश्यक थियो, त्यसैले म आफै पनि त्यसमा कन्भिक्सन सहितमा लागेकै हुँ। तर राजतन्त्र गएर एउटा पुँजीवादी प्रकारको लोकतन्त्र आइसकेपछि अब विकास र समृद्धिको जुन नयाँ चरण हामी प्रवेश गर्दैछौँ त्यसको निम्ति अब माओवाद भन्ने बित्तिकै के हो भने त्यसको अर्थ के हुन्छ भने अर्थ राजनीतिक हिसाबले त्यसले राज्यका सबै उत्पादन साधनलाई राष्ट्रियकरण गर्नुपर्छ त्यसले, र त्यो बाह्य चाहिँ पुँजीलाई लगानी ल्याउन दिनु हुँदैन, युद्ध समाजवाद नै होइन त्यो हो र उसले बाह्य लगानी पनि ल्याउन दिनु हुँदैन किन बाह्य पुँजीले त शोषण गर्छ भने त्यसले मान्यता राख्छ, र भित्र पनि राज्यले सबै थोक चाहिँ नियन्त्रण लिनुपर्छ भन्छ भने त्यसो भनेर त अहिले नेपालको अर्थतन्त्रको विकास हुन त सक्दैन, हामी त निजी क्षेत्रको पनि विकास गर्नुपर्छ, बाह्य पुँजी पनि ल्याउनु पर्ने हुन्छ, त्यसो गर्नको निम्ति तपाईँले माओवाद
भन्ने एउटा बिम्ब चाहिँ लगानी मैत्री अहिले यहाँनिर छैन कसैले पनि माओवादको नाउँमा मान्छे माओवाद भन्ने मान्छे के बुझ्छ भने एकदम त्यो हिंसात्मक सङ्घर्ष गरे आक्रोश र पुरानो व्यवस्थालाई भन्ने अर्थमा त्यसले बुझ्छ लगानी मैत्री वातावरण त्यसले निर्माण त गर्दैन त्यस अर्थमा पनि हामीले चाहिँ त्यो माओवाद बिम्बलाई अब बदल्नुपर्छ भन्ने चाहिँ मेरो एउटा भनाइ हो तर साथीहरूको हाम्रो चाहिँ अक्सर के भन्छ भने एउटा उसमा चाहिँ आफ्नो पहिचान बनिसकेपछि त्यसलाई चाहिँ गुमाउने मान्छे चाहँदैन किन हामी कुनै कुलमा म बाहुनको कुलमा म जन्मेँ भने म बाहुनै भन्ने ठान्छु जब कि मैले बाहुन कुनै आचरण न टुप्पिसा न जनैछ न जप मन्त्र गर्छु तर म बाहुन बाहुन भन्छु मैले किन अरूले बाहुन भने आफ्नो बाहुन भन्छु त्यहाँदेखि अब हाम्रो त्यस्तो रह्यो भावनात्मक लगायो त्यसले मैले भन्नु खोजेको चाहिँ माओवादी पार्टीलाई त्यो रूपान्तर गर्दै लानु पर्थ्यो त्यही कुरा डाक्टर साहब तपाईँ अर्थमन्त्री हुँदाखेरि नि तपाईँले माओवादी भनिराखेको बेला नि त्यो माओवाद थिएन तपाईँ प्रधानमन्त्री भएका बेला नि माओवाद थिएन र अहिले त जो छँदै छैन उहाँको नाममै पनि उहाँले विद्रूपीकरण गर्नुभएको छ तपाईँको शब्दमा भन्यो भने माओवादी केन्द्र एकजनाले सामाजिक सञ्जालमा लेखेको थियो केन्द्रतिर सबै हारिसकेपछि त उसको नाम माओवादी गाउँ राख्नु पऱ्यो भनेर हालेको थियो भन्दाखेरि त्यो तहमा पुगिसकेका छ खैर त्यो त रूपमा उही त्यो ट्याग झुन्न छोड्न नसकेका कारणले नै हो नत्र त्यो माओवाद त कहीँ कतै थिएन तपाईँ अर्थमन्त्री हुँदै त्यति राम्रो बजेट प्रस्तुत गर्नुभयो भनेर समाजमा साह्रै हाई बात त्यसले एउटा उपलब्धि पनि हासिल गरेका थियो पहिलोपटक हासिल गरेका त्यही हो र संजोगले दैव संजोगले यसपटक के भएछ कहिलेकाहीँ तपाईँले अहिले हामीले कुरा गरेको थियौँ केही पनि नहुँदा नि कहिलेकाहीँ केही त भइ नै राख्छ भइ नै राखेर 7.5 कति 8% वृद्धि यसपटक भयो भनेर भनियो त्यो अलग कुरा छ तर त्यो आर्थिक बेस कमजोर थियो त्यो थियो त्यस कारणले चाहिँ यो वर्ष एउटा कृषि पनि अलिकति राम्रो भयो त्यो विद्युतको पनि भनेपछि त्यो कहीँ बाँकी थिएन र उहाँ साथीहरूसँग पनि त्यो माओवाद भन्ने त कहीँ कतै साइनो सम्बन्ध केही छ जस्तो लाग्दैन किन उहाँहरूले बोकिराख्नु भएको छ त्यो उहाँहरूले जान्नु होला तर त्यो बदल्न सकिने थियो भनेको मैले तपाईँलाई सोधेको यो यद्यपि मेरो प्रश्न पनि आदर्शवादी हो थुप्रै मान्छेले भन्छन् भन्ने र सुनिने कुरा के हो भने अर्को हिसाबले भन्यो भने बाबुराम भट्टराई जस्तो मान्छे हाम्रो समाजमा खेर गयो भन्ने ट्रम्प समेत पनि प्रयोग गर्छन् त के कारणले भने जसले नेतृत्व गर्नुपर्ने थियो त्यो साइडमा लाएर वैकल्पिक राजनीति कुरा गरिदियो अब यो कहिले उठेर आइपुगेर त्यो राजनीतिक तहमा जाने भन्ने हिसाब सोधेको यसरी हेर्दा म पनि तपाईँले ठिक सोध्नुभयो व्यक्तिगत निजी कुरा गर्न रुचाउनुहुन्छ सुन्न चाहनुहुन्छ भने मैले तेस्रो यस्तो मेरो अनुभव हो कि पहिलोमा सुरुमा भाइ 23 वर्षको उमेरमा 33-34 सालमा म चाहिँ पञ्चायती व्यवस्थाको जुन एउटा निरङ्कुशताको चाहिँ एउटा मण्डली तन्त्र जुन थियो त्यति बेला भर्खर गाउँ घरको त्यसै विरुद्धमा विद्रोह गरेर यसलाई फ्याँक्नुपर्छ भनेर मलाई लाग्यो 10-15 वर्ष 47-47 सालसम्म त्यो आन्दोलनको चाहिँ एउटा उभै भए पनि एउटा महत्त्वपूर्ण ठाउँ पुग्ने मैले अवसर पाएँ 47-47 को आन्दोलन भन्नुहुन्छ नि त्यो जुन दिन 24 गते उत्कर्षको आयोजना गरिएको थियो त्यो नेतृत्व मैले गरेँ अब राजतन्त्र नभइकन लोकतन्त्र पुरा भएन भनेर जनयुद्धमा चाहिँ लाग्यो दोहोरो चरण हिंसात्मक एउटा सङ्घर्षमा त्यसमा लागेर गणतन्त्रसम्म पुर्याइयो भने अब फेरि अब आर्थिक विकास र समृद्धिलाई एउटा गुणात्मक ढङ्गले मात्रात्मक कुरा गरिरहेको छैन कि गुणात्मक ढङ्गले लाने हो भने एउटा फेरि नयाँ एउटा अभियान र नयाँ आन्दोलन चाहिँ आवश्यक छ आर्थिक विषयमै केन्द्रित आन्दोलन भनेर म अहिले तेस्रो चरणको चाहिँ एउटा आफ्नो जीवनको चाहिँ एउटा सङ्घर्षमा लागेको छु त्यसैले सुरुमा त्यही हुन्छ मलाई हिजो पञ्चायत व्यवस्थामा लाग्दाखेरि पनि यत्रो बोर्डफास्ट भएको मान्छे बिग्रियो भने मान्छे सराफैकै हो हिजो जनयुद्धमा लाग्दाखेरि पनि कहाँ यो पिएचडी गरेको त्यत्रो मान्छे गएर खतम भयो भनेकै हो र अहिले फेरि प्रधानमन्त्री भइसकेका मान्छे फेरि पिङमा भैँमा सडकमा अरूले फेरि बिग्रियो मान्छेले भनेको छ त्यसलाई म अन्यथा मान्दिनँ तर 2-4 वर्ष धैर्य गरेर हेर्ने हो भने यसको परिणाम आउँछ म चाहिँ ढुक्क छु किनकि विज्ञानको नियम लागू हुन बुझ्न अलिकति समय लाग्छ तर मेरो दिमागमा के चित्र छ भने नेपालमा आर्थिक विकास र समृद्धिको चर एउटा उचाइमा पुर्याउनुको निम्ति एउटा नयाँ राजनीतिक विकल्प जरुरी छ त्यसैको निम्ति नै हामीले यो अभियान सुरु गरेका छौँ ढिलो छिटो जनताले बुझ्छ यहीँनिर अब अन्त तपाईँले पछि सोध्नु नै सक्नुहुन्छ अर्को एउटा पाटो पनि ध्यान के थान्छु भने नेपालको यो जुन भू राजनीतिको पाटो छ म त्यसमा आउँदैछु जुन यहाँले तपाईँ आउनु होला जे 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 भन्नुभयो नि राजनीतिक अनुसार चित्रण गर्नुभयो तपाईँको आफ्नै जीवनमा हेऱ्यो भने महत्त्वपूर्ण 3 चरण देखिन्छ त्यो एउटा सुशिक्षित र सुपठित रूपमा राजनीतिक आन्दोलनमा लाग्ने थोरै पात्रहरूमध्ये तपाईँले अवसर प्राप्त गर्नुभयो त्यो एउटा उत्कर्षमा तपाईँले सम्पन्न गर्नुभयो जनयुद्धमा सदाकाल त्यसै कारणले तपाईँ सबभन्दा बढी प्रताडित पनि हुनुभयो कि सदाकाल त्यो 10 वर्ष सबैभन्दा बढी नेपालमा लेखिएका शब्दहरू कुनै प्रचार वा कसैमा लेखिएमा सबभन्दा बढ्दा बाबुरामको नाम नै लेखियो होला त्यसले चाहिँ त्यो तपाईँको चाहनाले कामनाले भन्दा पनि अरू कसैले लेखेका कारण त्यसको बुहार्दन पनि तपाईँले भोग्नुभयो त्यो एउटा चरण थियो तर अर्को मैले सोधेको खास गरिकन मान्छेको कुरा के थियो भने जुन तपाईँ अर्थमन्त्री विशेष गरी अर्थमन्त्री र पछि प्रधानमन्त्री हुँदाखेरि जे मान्छेले आशा र सिम्बोल देखेका थिए नि अहिले मानिसहरूलाई त्यो सिम्बोल हरायो एक हिसाब सिम्बोल छ तपाईँ हुनुहुन्छ आफ्नो ठाउँमा शक्तिमा भएर हामीले कुरा गरिराखेका छौँ भन्ने त लाग्छ तर समाजले भन्दा सिम्बोल हराएको रूपमा ठानिया छ अरू पात्रहरूको देखि नै राखिया छ
तमाशा एक प्रकार के केपीओले तमाशा तमाशा शब्द प्रयोग गर्नुहुन्छ नि त्यो भित्रको उहाँ आफै पनि सामेल हुनुभएको छ तमाशा नै मञ्चन भइराख्या छ हरेक दिन जे हुन हुँदैन भने त्यही कुरा सहजै रूपमा हुन्छ जे गर्नुपर्छ भनेको कुरा त्यही कुरा हुँदैन र त्यो कुरा एक्सेप्टेबल जस्तो छ त्यो एक्सेप्टेबल जस्तो जनमतका आधारले एक्सेप्टेबल छ यस्तो परिस्थिति बदल्नका लागि तपाईँले जुन वैकल्पिक राजनीतिक बाटो जानेर भन्नु भन्नुभएको छ त्यही ठाउँमा तपाईँले अघि बताउन खोजेको कुरामा आयो भने तपाईँले छाडेर यहाँसम्म आउने कुरा र आज जुन नेपालको भू राजनीतिक परिस्थितिमा दुईवटा विशाल भीमकाए देशहरू एउटा विश्व महा अघोषित रूपमा महाशक्ति झन्डै बनिसकेको र त्यसको प्रतिद्वन्द्वता चलेको अघोषित रूपमा र अर्को त्यो दिशामा तीव्र ढङ्गले अग्रसर भएको र हाम्रो नेपालको सदैव अभिशप्त इतिहास चाहिँ भारतका प्रति प्राश्रित रूपमा राखिएको राख्न रुचाउने प्रतिस्पर्धा चलेको विडम्बनापूर्ण स्थिति विरोध केही समय कुर्चीमा नहुँदाखेरि भयङ्कर चर्को स्वर हुने तर कुर्चीमा भइसकेपछि योभन्दा अर्को अन्नदाता केही पनि छैन भन्ने जस्तो ठान्ने एउटा अभिशप्त इतिहास बोकेर आएको परिस्थितिमा आज जुन खालका राजनीतिक जटिलताहरू देखिँदै गरेको र तपाईँले वैकल्पिक राजनीति जे उठाउँछु भन्नुभएको छ नि यो उठ्न सक्ला यस्तो परिस्थितिमा हो यही हो एउटा त मैले वैचारिक रूपले नै एक्काइसौँ शताब्दीको नयाँ आवश्यकता अथवा चौथो औद्योगिक क्रान्तिको सरले मागरको विचारअनुसारको वैकल्पिक शक्ति बन्नुपर्छ भन्ने मेरो पहिलो दलिल त्यो हो दोस्रो भनेको नेपालको जुन अत्यन्त जटिल भू राजनीति अवस्था छ मलाई यस्तो लाग्छ कि दुईवटा ढुङ्गाको परुल भने म त दुईवटा अजिङ्गरको बिचको चाहिँ एउटा प्राणी निरीह प्राणी जस्तो यो देश बन्न पुग्यो क्या अहिले त्यसैले यसलाई हामी बचेर अगाडि जानुको निम्ति अत्यन्त सुजुजपूर्ण ढङ्गले हामीले आफ्नो विचार राजनीति कार्यक्रमलाई अगाडि सार्न सक्नुपर्छ तर हामीले यति दुःख गरेर पुर्खा यत्रो बलिदान गरेर दक्षिण एसियामा एउटा पहिलो एउटा सार्वभौम स्वतन्त्र राष्ट्रको जुन एउटा देशको एउटा निर्माण नेपालको भएको थियो पछिल्लो चरणमा खास गरी सुगौली सन्धि यता यहाँका शासकहरूले पूर्ण रूपले चाहिँ एउटा एउटा शक्तिको झुकेर र देशभित्रका जनतामाथि दमन गरेर आफ्नो शासन चलाए त्यो कारणले गर्दा हामी निरन्तर आर्थिक रूपले चाहिँ परनिर्भर जस्तो बन्दै गयौँ र अहिले पनि राजनीति परिवर्तन यो श्रृङ्खला पछि पनि त्यसबाट हामी माथि उठ्न सकिरहेका छैनौँ यस्तो अवस्थामा अहिले विदेश शक्तिलाई गाली गरेर मात्रै पनि भएन उनीहरू हामीभन्दा धेरै बलिया छन् त्यसले सुझबुझपूर्ण ढङ्गले पहिले आफ्नो देशभित्रको राष्ट्रिय एकता बलियो पार हिमाल पहाड तराई मधेसलाई जोडौँ र दोस्रो लोकतन्त्रको सच्चा एउटा अभ्यास गरेर आम जनताको स्वामित्व ल्याउँ र राजनीतिक प्रणालीलाई एउटा चाहिँ म त भन्छु एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा लगेर एउटा स्थिर सरकार दिने अवस्थामा पुर्याउँ र त्यसपछि दुईवटा छिमेकी भारत र चिन दुईवटा छन् यी दुवैसँग चाहिँ एउटा सन्तुलित सम्बन्ध राखौँ अब सत्तामा हुँदाखेरि निजी स्वार्थको निम्ति आफ्नो पार्टीको निम्ति बडो राष्ट्रवादी जस्तो गरेर चाहिँ एउटाले गाली गरेर त्यस्तो राष्ट्रवाद प्रदर्शन गर्ने तर चाहिँ फेरि सत्तामा पुगिसकेपछि र आफ्नो लाभको निम्ति फेरि जे पनि गर्ने जुन प्रवृत्ति हो यसको पनि अन्त्य गरौँ यसको निम्ति पनि परम्परागत राजनीतिले पुग्दैन भन्ने मेरो चाहिँ एउटा चाहिँ धारणा हो अब अहिले ठोस रूपले भन्नुपर्दा पछिल्लो चरणमा एउटा के देखा पऱ्यो भने एउटा शक्ति अब एक थरी राजनीति पुरानो शक्तिहरू अरू ठोसै रूपमा भन्नु पर्ला अन्यथा नमान्नु होला अब काङ्ग्रेस र माओवादी केन्द्र चाहिँ अब दिल्लीको आशीर्वाद लिएर चाहिँ सत्तामा बस्न खोज्ने अब अहिले समीकरणले त्यही देखायो अर्कोपट्टि एमाले र हिजोको दरबार नजिकको राप्रपा त्यो चाहिँ अलिकति भारतीय विरोधी जस्तो देखेर चिनतिर चाहिँ कसै अलिकति नजिक हुन खोजेको जस्तो देखेर देखलाई चाहिँ एउटा दुईवटा कित्तातिर चाहिँ बाँध्नेछन् जस्तो भएको छ यो अत्यन्त दुःखद छ भन्नु यो धेरै घातक छ तत्काल त लाभ हुनसक्छ दलहरूलाई यो बाह्य शक्तिले पनि त्यस्तो ठान्न सक्छन् अनि भारतलाई पनि लाग्दो काङ्ग्रेस र कम्युनिस्टहरूको एउटा कित्ता आफूतिर भइदिइसकेपछि लाग्दो हो चिन पनि एउटा महाशक्तिको रूपमा उदा आएको हिजो चाहिँ दरबारप्रति अलिकति विश्वास गर्दै आएको दरबार गइसकेपछि अलिकति भारत विरोधी चाहिँ अर्को शक्तिलाई साथ दिनु पाए हुन्थ्यो भने उसलाई पनि लाग्दो हो तर नेपाल त को जुन जटिल अवस्था छ अत्यन्त चाहिँ जर्जर राजनीति अवस्था आर्थिक रूपले पुरै परनिर्भर जुन अवस्था छ त्यसमा दुइटै छिमेकीको तानातान भयो भनेदेखि त यति मात्रै सीमित त यो रहँदैन किनकि चिन त विश्वशक्ति बनिसकेको छ भारत पनि एउटा ठुलो एउटा क्षेत्रीय शक्ति बनेछ यो सन्दर्भमा पश्चिमा जुन शक्ति हो अमेरिकाले नेतृत्व गरेको उसले पनि आफ्नो सामरिक स्वार्थ यहाँ हेर्छ यस्तो अवस्थामा त्रिपक्षीय द्वन्द्वको भुमरी चाहिँ फेरि नेपाल बन्ने खतरा चाहिँ छ यस्तो अवस्थामा हामीले हिजोका हाम्रा जुन सङ्कीर्ण जुन चिन्तन थिए सोच थिए त्योभन्दा माथि उठेर नेपाललाई केन्द्रमा राखेर बाह्य शक्तिहरूसँग चाहिँ
त्यस्तो सन्तुलित सम्बन्ध राख्ने हिम्मत हामीले गर्नुपर्छ र त्यसको निम्ति पनि वैकल्पिक शक्ति आवश्यक छ। हिजोकै शक्तिबाट सम्भव हुँदैन किनकि अब काङ्ग्रेस परम्परागत रूपमा नै अहिले दक्षिणतिर नै ढल्किने आएकै शक्ति हो। कम्युनिस्टहरू चाहिँ अलिकति भारत विरोधी र अलि उत्तरतिर ढल्किए जस्ता गरी देखिएका हुन् तर अहिले आउँदाखेरि त कुनै सिद्धान्त निश्चितै देखिन्छ। जस्तै माओवादी केन्द्र ऊ के भन्ने होला नाम राखेछ माओवादी राखेर झट्ट बाहिर लिएर योबाट चिन नजिर सकारी भन्ने पर्ने तर अहिले तपाईँले हेर्नुभयो भने माओवादी केन्द्र सबभन्दा चाहिँ दिल्लीको चाहिँ विश्वास पात्र माओवादी केन्द्र नेता भन्नुभएको छ भने यो चाहिँ के नाटक हो कि भन यस्तो खालको गर्न हामीले हुँदै त्यसैले हामी कुनै देश परस्त विरोधी र समर्थक होइन। नेपाललाई केन्द्रमा राखेर सबैसँग सन्तुलित सम्बन्ध राख्ने त्यस्तो खालको शक्ति निर्माण गर्नुपर्छ हामी खुलेरै भन्न सक्नुपर्छ र हामीले पार्टीहरू निर्माण गर्दा विचार निर्माण गर्दा पनि त्यो ढङ्गको भन्नुपर्छ भन्ने मेरो लागेको त्यसैले हिजोको पार्टीभित्र रहेर यो कुरा भन्न र गर्न सम्भव हुँदैन थियो। म त्योभन्दा बाहिर आएको कारणले नै मैले यति भन्न सकिरहेको छु। माओवादी पार्टीभित्र भएको म यति भन्न सक्दैनथेँ काङ्ग्रेसभित्र भएको भन्न सक्दैनथेँ। यस निम्ति पनि भूराजनीतिक जटिलता र त्यसको सन्तुलन मिलाउनुको निम्ति पनि हिजोको राजनीतिक शक्तिको संस्कारभन्दा माथि उठेको त्यस्तो शक्ति निर्माण गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। तर डाक्टर साहबले जे भन्दै हुनुहुन्छ नि त्यो गर्नका लागि आज हुन त यो असम्भव छ भन्न सकिँदैन असम्भव भनिएका थुप्रै कुरा सम्भव हुने देश पनि नेपाल हो तर त्यसको लागि जुन एउटा स्थिर राजनीतिक व्यवस्था कायम गर्नका लागि सबभन्दा महत्त्वपूर्ण कुरा थियो कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख त्यो राष्ट्रपति होस् वा प्रधानमन्त्री नै सही किन नहोस् भन्ने थियो। त्यसमा तपाईँ समेत भएर संविधान जारी गर्दाखेरि एउटा तपाईँहरूले सम्झौता गर्नुभयो कि त्यो फुल स्टप लाग्यो त्यसदेखि यता सायदै तपाईँ बाहेक अरू कसैले पनि त्यसको बारेमा चर्चा गर्न चाहँदैन कुरा उठिहाल्यो न हामीले पनि त्यही भनेका थियौँ भनिदिनु अलग कुरा भयो नत्र जस्तो अहिले संविधान संशोधनका अनेक माथा पच्चिस चलिरहेका छ म्युजिकल चेयरका रूपमा नौ नौ महिनामा सरकार परिवर्तन गर्ने परिवर्तन गर्नका लागि एकदम खुसी हुने यो त एकदम स्वर्ग जस्तो जो कुनै हैसियतै नभएर सरकार चलाउन नपाउनेले नि सरकारको प्रधानमन्त्री हुन पाइने यो स्वर्ग छोडेर अब यो कार्यकारी प्रमुख एउटा पाँच पाँच वर्ष एउटा स्थायी सरकार बनोस् भन्दाखेरि फलानाले खाइहाल्छ नि भनेर पहिल्यै पर्सेप्सन बोक्ने जुन मानसिकता कल्चर छ यस्तो बेलामा संवैधानिक रूपमा नै एउटा गम्भीर भूल त भइसक्यो यो तत्काल करेक्सन हुने अवस्थामा पनि छ नि तत्काललाई भन्यो भने र फेरि तपाईँले जुन बाटो एउटा शान्तिपूर्ण रूपमा एउटा उदात वैचारिक मन्थन भएर साँच्चिकै चाहिँ नि वेल एउटा कल्चर्ड एजुकेटेड सोसाइटीले डिसिजन गर्ने तपाईँले विचार बोक्नु भएको छ र हाम्रो समाजको मानसिकता कसैलाई केही नभनिकन भन्यो भने यसको कुरा त उही छ ठुलो हो त्यस कारणले त्यसले भन्यो मान्ने त्यसले चाहिँ उसले पहिले जित्दै आएको त्यो त्यस कारणले मान्ने रुखै हो अन्त त कहाँ हात जान्छ र भन्ने मानसिकता चाहिँ आज पनि नेपालमा छ। यो यो जुन वैचारिक रूपमै पनि एकदम क्रक्स जस्तो जमेको जस्तो परिस्थिति छ नि यो फुटाल्न सक्छु भन्ने लाग्छ। यो सबभन्दा महत्त्वपूर्ण विषय र ओझेल्न परेको विषय चाहिँ नेपालको शासकीय प्रणाली नै हो। अहिलेको संविधानको सबभन्दा ठुलो सबभन्दा गम्भीर त्रुटि त्यही भएको छ र जुन अहिलेको जुन शासकीय प्रणाली मिश्रित हामीले जुन अप्नाएका छौँ त्यसले देशमा राजनीतिक स्थिरता दिँदै दिँदैन र छ छ महिनामा नौ नौ महिनामा सरकार परिवर्तन गरेर देश चाहिँ विकसित र समृद्ध हुनै सक्दैन। विकृति विषय तपाईँ रोक्नै सक्नुहुन्न भ्रष्टाचार लगायतका चिज कुनै रोक्नै सकिँदैन त्यसको चाहिँ केन्द्रमा चाहिँ हामीले यो शासकीय प्रणाली बदल्नै पर्छ त्यो हो प्रत्यक्ष निर्वाचित कार्यकारी कि त राष्ट्रपति कि त नाम जेसुकै राख्नु तर चाहिँ कमसेकम पाँच वर्ष शासन सत्ता चलाउने त्यस्तो चाहिँ प्रणाली हामी जानै पर्छ ढिलो छिटो जानै पर्छ भन्छु म त्यहाँ क्या त्यसले अब यो एकचोटि हुन दिउँछु न मान्छे नपरिकन चाहिँ ठक्कर नखाइकन मान्छेले बुझ्दैन भन्छन् त्यसले एकचोटि चुनाव भएपछि फेरि जुन परिणाममा आउँछ यस्तै खालको जुन परिणाममा आउँछ त्यसपछि बल्ल मान्छेले बुझ्छ। अब अहिले हामीले भन्दाखेरि मान्छेले बुझेन बुझाउन सकिएन त्यसले त्यसमा जानै पर्छ त्यसमा नभइकन अरू उपाय छैन ढिलो छिटो हाम्रो जनता त्यहाँ जान्छन् र यी पार्टीहरू पनि जानुपर्छ। तर त्यो जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको कुरा भन्दाखेरि तपाईँलाई सबभन्दा बढ्ता थाहा होला कति बताउन सक्नु होला नसक्नु होला कि त्यो खास गरिकन भारतमा जस्तो खालको पार्लियामेन्ट्री सिस्टम छ त्योभन्दा बाहिर नेपालको पोलिटिकल सिस्टम पनि नजाओस् भन्ने कारणले सबभन्दा बढ्ता काम गरेको थियो भन्ने बुझाइ छ एउटा वृत्तमा त्यो त आज पनि छ भोलि पनि रहनेवाला छ र त्यहाँ उनीहरूलाई त बदल्नु परेको छैन त्यसको बारेमा उनीहरूका कुनै बहस पनि छैन भनेपछि हामी यहाँबाट बाहिर निस्कन सकौँला। यो एकदम ठिक कुरा भन्नु मैले यो कुरो मैले भन्नै पर्छ एउटा त हामी नेपालीहरूको हाम्रो आफ्नै सोझोपन सरलपन लाटोपन के भन्ने हो हामी गहिरैमै गएर विषयवस्तुले खोतल्दैनौँ बुझ्दैनौँ। नेपाली काङ्ग्रेस के पऱ्यो भने आफूले लोकतन्त्रवादी भन्छ उसले लोकतन्त्र भनेको चाहिँ त्यो संसदीय लोकतन्त्र मात्रै लोकतन्त्र भन्ने दिमाग जबरजस्त परेको छ त्यसो क्या बेलायतबाट आयो भारत हो भारतबाट यहाँ आयो र त्यो जे बेलायत र भारतमा जे प्रणाली छ त्यही मात्रै लोकतन्त्र हो त्योभन्दा बाहिर अर्को लोकतन्त्र हुन्छ
भन्ने काङ्ग्रेसको दिमागमा पर्दै परेन, जबकि फ्रान्समा राष्ट्रपति प्रणाली छ, अमेरिकामा राष्ट्रपति प्रणाली छ, त्यो लोकतन्त्र हुन् भन्ने उसले बुझ्दै बुझेन, त्यो सोझो म बेइमानी भन्दिनँमा उनीहरूको बुझाइमै त्रुटि पनि त्यहाँनिर रह्यो भने यतापट्टि अब हाम्रो कम्युनिस्ट पिसिबाट आएका शक्तिहरूमा पनि त्यो ढङ्गको लोकतन्त्र भनेपछि घरबार अधिनायकत्व भन्ने भयो, अप्रत्यक्ष निर्वाचनतिर जाने एउटा जुन प्रणाली आयो, प्रत्यक्ष निर्वाचनप्रति जत्रो मोह कम्युनिस्टहरू भन्नेलाई नि भएन वास्तवमा, तर हामीले नै माओवादी भन्दा भन्दै पनि नेपालको विशेषतालाई ध्यानमा लिएर हामीले प्रत्यक्ष निर्वाचन जानुपर्छ हामीले भन्यौँ, तर हाम्रो बल पुगेन, त्यहाँ नपुग्नु पछाडि जुन तपाईँले बाह्य डाइमेन्सन ल्याउनु भयो त्यो पनि सहायक बनेर आयो। एउटा भारतको शासक वर्गको चिन्तन चाहिँ के देखियो भने यो नेपाल चाहिँ अब आफ्नो प्रभाव क्षेत्रभित्र रहिराख्नुपर्छ, हिमालको सेरोफेरो चाहिँ मेरो सुरक्षा घेरो हो भन्ने जुन उसको भित्र जुन साइकी छ नि मनोविज्ञान छ, त्यसलाई नेहरू डक्ट्रिन डक्ट्रिन भन्छ, त्योभन्दा बाहिर चाहिँ भारतीय शासक वर्ग आज पनि छ, अहिले पनि आउन सकेका छैन, त्यसले उनीहरू के चाहन्छन् भनेदेखि नेपालमा कोही बेला बलियो शासक कोही भयो भने आफूले भने नटेर्ने हो कि भन्ने पनि उनीहरूलाई छ, त्यसले कमजोर शासक भइरह्यो अस्थिरता भइरह्यो भने त्यहाँ खेलेर चाहिँ आफ्नो पर्व चाहिँ जमाइराख्न सकिन्छ भन्ने पनि उनीहरूको बुझाइ छ, त्यसले गर्दा छिमेकी देशहरूमा उसले पनि त्यस्तो बलियो शासन प्रणाली देख्न चाहँदैन नि, जस्तै श्रीलङ्कामा पनि राष्ट्रपति प्रणाली ल्याए उसलाई त्यति रुचिकर लाग्छ, त्यसो भनेर हामीले ल्याउनु हुन्न भने या त होइन, तर भारतको पनि रुचिको विषय होइन मैले भन्नु खोजेँ, तर उसको रुचि नभए पनि हामीले आँट गर्नुपर्छ, नेपाल हितमा यो छ भन्ने हामीले लाग्छ भने हामी ल्याउनै पर्छ, त्यसको निम्ति हो नेपालको जातीय क्षेत्रीय विविधतालाई सम्बोधन गर्न संहिता चाहिन्छ, सङ्घलाई प्रदेशलाई बलियो बनाऊँ, तर केन्द्र पनि बलियो हुनुको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जाउँ, यसमा हामी जानै पर्छ, यसको निम्ति भित्र रूपमा पहिले एउटा राष्ट्रिय सहमति बनाऊँ र बाह्य रूपमा चाहिँ भारतलाई हामीले भन्न सक्नुपर्छ हाम्रो आन्तरिक मामला हो, तपाईँको अहितमा यो छैन, राष्ट्रपति प्रणाली पनि जे प्रणाली भए पनि भारतसँग हामी चाहिँ हाम्रो राष्ट्रिय हितमा चाहिँ राम्रो सम्बन्ध राख्छौँ, तपाईँहरू चाहिँ जो बोलाग्नु तपाईँको सरकार होइन भन्न सक्नुपर्छ हामीले, त्यसो भयो भने हामीले ठिक ठाउँ पुग्छौँ। तर त्यो संविधान बन्ने बेलामा त कसैले भनेन, तपाईँ समेत भएको बेलामा अब कसैले त्यो भनेर त्यो बाटो जाने जनताले बुझ्यो त्यति बेला बुझेन, र अब म देख्छु अबको यदिन त्यो भने तपाईँले हेर्नु होला, अब यो चुनाव त हेरौँ, अब यो स्थानीय जान्छ, अब जुन प्रदेश र केन्द्रको मङ्सिर पुस समय हुनुपर्छ त्यसमा पनि यही ढङ्गले जान्छ, तर त्यसले जुन परिणाम ल्याउँछ नि यस्तै अतिरिक्तै ल्याउँछ, त्यसले तमासादेखि नि भन्दा अरू त केही हुनेवाला छैन, त्यो पछि अनि अर्कोचोटि मान्छेले प्रदेश प्रदेशमा चाहिँ हरेक छ महिनामा चाहिँ गठबन्धन बदलिनेर फेर्नेर फाल्ने अनि केन्द्रमा फाल्ने, सातवटा मान भलो अहिले भयो कि सातवटा प्रदेशको चुनाव भएर भने आठवटा सरकार हरेक वर्ष चाहिँ कामै चाहिँ सरकारको यहाँ हाम्रो एङ्गेजमेन्ट नै के हुने भयो भने फलानु प्रदेशको सरकार बदल्ने, फलानु प्रदेश सरकार बदल्ने। प्रदेशमा चाहिँ हरेक छ महिनामा चाहिँ गठबन्धन बदलिनेर फेर्नेर फाल्ने अनि केन्द्रमा फाल्ने, सातवटा मान भलो अहिले भयो कि सातवटा प्रदेशको चुनाव भएर भने आठवटा सरकार हरेक वर्ष चाहिँ कामै चाहिँ सरकारको यहाँ हाम्रो एङ्गेजमेन्ट नै के हुने भयो भने फलानु प्रदेशको सरकार बदल्ने, फलानु प्रदेश सरकार बदल्ने, भ्रष्टाचार विकासको बाटोमा, जनताको आर्थिक उन्नति विकास यो समृद्धिको बाटोमा भन्नेमा त जान सक्ने कसैले चाहेर पनि फुत्केर उतातिर हाम फाल्नै सक्दैन, यो परिस्थितिमा त हामी छँदैछौँ। अब ठ्याक्कै यही कुरामा भन्यो भने तपाईँले जे अभियान चलाएर बताइराख्नु भएको छ नि, तपाईँले बताएको चर्को गरी मान्छेले सुन्ने गरी अहिले तपाईँले बताउन सकेका छु भन्ने लागेको छ, अहिले अझै सुन्नुहुन्न, उहाँहरूले अलिकति सुन्नुहुन्न, एकचोटि भारत चुनाव संविधान बनेको छ हेरौँ भन्ने छ मान्छेको मुड, तपाईँलाई हेरेर दिउँ, त्यो कुरा बुझेर नै हामी चाहिँ सही कुरा चाहिँ भनिराख्नुपर्छ, भनिराख्नुपर्छ, त्यो बाटो हिँडिराख्नुपर्छ, अगुवा मान्छे ले चाहिँ अगाडि भएरै मान्छेलाई डोर्याउने हो क्या नि, त्यस कारण भन्छ नि त्यही उसलाई पशुलाई पछाडिबाट चाहिँ धकेल्नु, मान्छे अगाडिबाट खेल्दैन, आफू अगाडिबाट खेल्नुपर्छ, हामी अगाडिबाट खेल्दैछौँ। अन्त यो तपाईँले जे अभियान चलाउनु भएको छ नि, यो भनेको तत्कालै वा 10-12 वर्ष, एक दशकभित्रै, 5-7 वर्षभित्रमै कुनै आशातीत परिणाम ल्याउने चाहिँ बाटो होइन, होइन हो, यो मैले त के भनेको छु भने यो अहिलेको स्थानीय निर्वाचन मैले भएको छ, स्थानीय निर्वाचन हामीले क्वार्टर फाइनल हो, अहिले पहिलो लिग चरण क्वार्टर फाइनल 8 मध्येमा आउँछ, आएछ नयाँ शक्ति, मेसी हेर्दा मान्छे आर्यो के को भने त्यो छैन, देशैभरि हामीले बिउ रोपेका छौँ, हामी 5-6 कहीँ 4 स्थान, कहीँ 3 स्थान, कहीँ 5-6 स्थान भएर 8 हामी सबैतिर छौँ, त्यसले क्वार्टर फाइनल हामी पुगेका छौँ, अब अर्को जुन केन्द्र र प्रदेशको निर्वाचन आउँछ त्यति बेला हामी सेमी फाइनलमा पुग्छौँ, पहिलेको 4 हामी त्यहाँ पुग्छौँ, र त्यसपछि 5 जुन अर्को निर्वाचन हुन्छ नि त्यति बेला जनताले यो कुरा बुझ्छ, जुन अस्थव्यवस्था अस्थिरता जुन आउँछ, मैले जो कुरा भनेको छु अहिले त्यो बुझ्छन् र त्यति बेला चाहिँ पहिलो शक्तिको रूपमा वैकल्पिक शक्ति बनेर
हामी आउँछौ भन्ने मलाई विश्वास भन्दा त्यति धेरै जति बेला पहिला तपाईहरुले संघर्ष गर्नुभयो नि त्यस्तो खालको लामो त्यति लामो चरण चाहिँ गुजार्न पर्दैन संसारको यति धेरै विकास भयो तीव्र विकास भयो चेतना यति र व्यवहारमै पनि सम्भावित छिना झप्टीको जुन दृश्य देखिन्छ नि त्यो दृश्यका कारणले नि तपाईको कुरा छ नि बुझाउन सकाउ पुग्ला भन्नेमा अलि बढ्छ केही कुरा त सैद्धान्तिक भने व्यवहारबाटै बुझाउनु पर्छ व्यवहारबाटै बुझाउनु पर्छ जुन सम्भावित परिदृश्यको छिना झप्टी जे देखिने छ त्यसले त मान्छेलाई आजित पार्ने बाहेक यसबाट मुक्त हुनुपर्छ भन्ने बाहेक अरू कुनै परिणाम दिनेवाला छैन जस्तो आज प्रचण्डजीले अस्ति प्रधानमन्त्री पदबाट राजीनामा दिँदाखेरि जति मान्छेले प्रशंसा गरे पनि सृजना त अन्यलतै भएको छ यो अन्यलताको प्रशंसा गर्ने हाम्रो समुदाय हाम्रो इलाइट वर्ग इन्टेलेक्चुअल सर्कल यो विचित्रको छ हेर्नुहोस् यो नत्र अन्यलता सृजना गर्दाखेरि मान्छे खुसी भएको छ या त प्रचण्ड भन्ने मान्छेलाई प्रधानमन्त्रीको कुर्सीमा नभएको देख्दा खुसी भएर हो या अन्यलताको देखेर खुसी भएर आयोजना चुनावको आयोजना गर्नुपरेको छ एकछिन पनि मेरो प्रधानमन्त्रीले भनेर एउटाले माग्छ अर्कोले बुझाइदिन्छ त्यसको प्रशंसा समाजमा चल्छ त्यो दुईवटा पार्टियाँ चल्नु भोजभतेर हुनु त स्वाभाविकै थियो समाजको मिडियाको हेर्नु भने यो बडा प्रशंसामा छ भयङ्कर ठुलो काम भयो अरे एउटा मान्छेले प्रधानमन्त्रीबाट गठबन्धनको त्यो सानो दलले राजीनामा गरेर कुन ठुलो कुरा भयो यसरी बुझ्ने आज पनि मानसिकता छैन होइन हाम्रो मैले त्यसो भने हामी नेपाली समाज अत्यन्त सोझो सरल छ सानो कुरा भने खुसी होइन फुर्क्क फुर्किन प्रशंसा गर्ने सानो कुराले चाहिँ पुरै निराश भएर शब्द सराप गर्ने यो त चाहिँ हाम्रो न्यून सामाजिक संस्कार र चेतनाकै प्रतिबिम्बन हो यस्तै छ यसलाई अनि हामीले भन्नु हुँदैन यो आन्दोलन अभियानका क्रममा तपाईँले आफ्नो अभियान चलाउने भइराखेको कुरा त आफ्नो ठाउँमा छ सँगसँगै तपाईँ त्यो आफ्नो अभियानको एउटा मात्रै बाटो हिँड्नेमा हुनुहुन्छ कि भइराखेका तपाईँका पुराना मित्रहरू छन् नि मित्रहरू र मित्रहरूले बनाएको निर्माण गरेको शक्ति तिनलाई पनि तिनीसँगको होइन सहकार्य सहकार्य र सहवास बिना त होइन मेरो भने कहीँ पनि के भने कि सबै काङ्ग्रेस एमालेमा भइला सब खराब भने पटाइ हुँदै भयो त्यो खालि त्यो विचार अब पुरानो भयो त्यो शक्ति पुरानो भयो त्यो घर पुरानो भयो साथी हो नयाँ घर बनाऊ भने अब मैले क्या त्यसो घरमा बस्ने मान्छे खराब होइन नि घर पो पुरानो भयो थोत्रो भयो विचार थोत्रो हो भने अब त्यसले अब नयाँ बनाऊँ भन्ने गर्छ त्यहाँदेखि काङ्ग्रेसलाई एमालेलाई माओवादीलाई र अरू साथीहरू भित्र पार्टीभित्र भएका साथीहरू पनि मिलौँ र फेरि यो नयाँ निर्माण गरौँ भन्ने नै मेरो चाहिँ हुन्छ त्यसमा हामी त्यो अघि तपाईँले बताउँदै हुनुहुन्थ्यो जुन माओवादी टर्मिनोलोजी छ त्यसका कारणले त्यो आज समय सान्दर्भिक पनि छैन कुनै बेला त्यो त धेरै जान सक्दैन रियलाइज गर्नुहुन्छ त्यो त रियलाइज गरि नै सक्नु भएको छ होला सायद आजित पर्नु भएको छ होला र अहिले पछिल्लो पटक चलेको प्रशंसाले अझ त्यसलाई त्यो बुझ्न अझ सघाउ पुर्याउला प्रशंसा त यस कारणले पो हुने रहेछ भन्ने होइन तर मैले भन्न खोजेको त्यो यदि उहाँहरू त्यो फालिदिनु भयो भने त्यो जार्गन बोक्ने कुरा बिसाउनु भयो भने तपाईँ र ती पुराना साथ तपाईँका पुराना मित्रसँगको एकता सम्भावना होइन विचारमा मिल्यो भने किन नहुने विचार नमिल्दाखेरि त व्यक्तिगत दुश्मन त कहाँ छ कसै पनि छैन वर्धनजीसँग पनि छैन शेरबारीसँग पनि छैन केपी ओलीजीसँग पनि छैन त्यसले हामीले विचार नीति कार्यक्रम एक भयौँ र यो जुन पुरानो राजनीति जुन कुसंस्कार छ भ्रष्टाचार जन्य जुन अपारदर्शी हाम्रो चाहिँ चरित्र छ त्यसलाई परित्याग गरेर हामीले एउटा चाहिँ सुशासन सदाचार युक्त एउटा आधुनिक ज्ञान विज्ञानमा आधारित विचार बोक्यौँ र देशको राष्ट्रिय हितलाई केन्द्रमा राखेर हामीले सोच्ने शक्ति भयो भने त हामी सबै आउन सक्छौँ त्यसमा मेरो कुनै पनि पूर्वाग्रह बिल्कुलै छैन र हाम्रो त्यसमा चाहिँ प्रयत्न जारी रहन्छ भनेको राजनीतिक स्थायित्व र समय सान्दर्भिक दृष्टिकोण कायम हुन सक्दाखेरि पार्टी एकतादेखि सहकार्यसम्म यो सबै ढोका खुला छन् होइन त अनि तर यही रूपको पार्टी छ त भनौँ यही रूपको काङ्ग्रेससँग यही रूपको एमालेसँग यही रूपको माओसँग एकता हुँदैन गर्नु पनि आवश्यक हुँदैन काङ्ग्रेस र एमाले त धेरै नभनौँ सजिला हिसाबले माओवादी भनौँ माओवादी जुन मेरा नजरले हेर्दाखेरि त्यो माओवादी नै छैन छैन त्यही त उहाँहरूले किन भारी बोक्नु भएको छ त्यो पनि थाहा छैन त्यो ब्रान्ड मात्रै अहिले ब्रान्ड किन बोक्नु भएको छ थाहा छैन त्यो ब्रान्डले भोटाउने पनि कहीँ देखिएन सहरमा यसपटक बडा राम्रो गर्नुभयो भन्ने भएको थियो सायद अरूले भएको भए भयङ्कर ठुलो अन्तर्राष्ट्रिय मार्केटिङ गर्थ्यो होला यो लोड सेडिङ अन्त्य गरेको उहाँहरूले त नेगेटिभ भोट पाउनु भएको छ जसको जुन लाभ लिने वर्ग समुदाय भन्ने ठाउँबाट नेगेटिभ भोट प्राप्त छ भने किन बोक्नु भएको थाहा छैन उहाँले मत त प्राप्त गर्नुभयो जस्तो जुन पकेट एरिया थियो माओवादी प्रभावित जुन बेस एरिया थियो त्यो भावनात्मक कारणले त्यो जोडिन्छ तर भावनाले धेरै समय काम गर्दैन त्यसले काम गर्दैन त्यस कारण माओवादी बदलिने र तपाईँहरूले रियलाइजेसन गर्ने दुई तिनवटा कुरामा माओवादी र तपाईँहरूको बिचमा एकता प्रचण्डजी भनौँ न माओवादी भन्दा नि यो अझ अप्ठ्यारो भयो प्रचण्ड र भावनाका बिचमा फेरि नभन्नु त्यो माओवादी नेताको हिसाबले आफूलाई रूपान्तरण गर्यो हो त्यो माओवादलाई नै अब नयाँ परिस्थिति हुन्छ द्वन्द्वात्मक भौतिकवादका मूलभूत प्रस्तावनालाई ग्रहण गर्दै एउटा प्रगतिशील लोकतान्त्रिक शक्ति अथवा चाहिँ एउटा नयाँ समाजवादी शक्तिको रूपमा आफूलाई रूपान्तरित गर्यो अथवा समाजवादी लोकतान्त्रिक शक्ति नै भन्न सकिन्छ समाजवादी लोकतान्त्रिक अथवा प्रगतिशील लोकतान्त्रिक
अथवा नया एउटा समाजवादी शक्ति रूपान्तर रूपान्तरण लान सक्यो भने त्यसो भविष्य रहन सक्छ। तर त्यसभित्र म यत्तिकै सोलो डोल किन पनि भन्छु अन्यथा नमान्दिन होला भन्ने अत्यन्त बढी भ्रष्टीकरण भएको छ। माथिल्लो तहमा यति धेरै भ्रष्टीकरण विकृतिकरण भएको छ, उहाँलाई सांस्कृतिक ढङ्गले पनि रूपान्तरणमा गाह्रो देश त्यसले सोलो डोलो माओवादी पार्टी नै त रूपान्तरित हुँदैन, तर त्यसभित्रका कार्यकर्ता नेताहरूको एउटा ठुलो पङ्क्ति रूपान्तरित भएर अगाडि जान सक्छ र त्यस निम्ति प्रयत्न गर्नुपर्छ भन्नेमा चाहिँ त म फेरि डाक्टर साहबको अहिले कुरा सुन्दाखेरि जुन तपाईँका बारेमा एउटा थाहै आरोप छ नि, डाक्टर बाबुराम भट्टराई भारतसँग नजिक भएको, भारतले भनेर पार्टी छोडेको के गरेको भन्नेदेखि भन्न मिल्ने वाक्य मिलाउन मिल्नेमा सबै कुरा भन्ने त छँदैछ हामी कहाँ। तर तपाईँको अहिले कुरा सुन्दाखेरि तपाईँको इन्डियाको प्रति बडा कडा स्ट्यान्स जस्तो देखिन्छ, र जुन 46 सालदेखि जुन राष्ट्रिय स्वयं जनआन्दोलनको प्रवक्ता हुने बेलादेखि तपाईँले जुन विभिन्न कालखण्डमा बताउँदै आयो, सुगौली सन्धिदेखि आजसम्म आउँदाखेरि पनि जुन भारत पर आश्रित खालको र उसले पनि कन्ट्रोल इन स्टेबिलिटी खालको जुन त्यो मनोवैज्ञानिक भनौँ न नीति, कहिले नीति बनाएर कहिले मनोविज्ञानले काम गरिराखेर जे उसको नेपालमा आउँदै त्यसबाट अभिशप्त छँदैछ, त्यो कुरामा तपाईँ यथावतै हुनुहुन्छ होइन? त्यसले प्लेटोले प्रसिद्ध भने छन् क्या, यदि कसैले तपाईँको बारेमा नराम्रो कुरा बोल्यो भने तपाईँले यस्तो व्यवहार गर्नुहोस् कि त्यो स्वतः खण्डित होस् भने छन् क्या। त्यसैले जसले यस्ता आरोप लगाएका छन् त्यसो मैले खण्डन गर्नुहुन्छ मेरो जीवनले खण्डन गर्छ भन्नेमा म छु। म कुनै भारत विरोधी, चीन विरोधी, कोही विरोधी, म त नेपाल र नेपाली जनता पक्षधर मान्छे हुँ। त्यसको हितको निम्ति के सम्बन्ध राख्नुपर्छ भन्ने कुरा म भोलिको प्रश्न छु। र अर्थ राजनीतिक शास्त्रको विद्यार्थी हुनुको नाताले सुगौली सन्धि यता भारतसँग निरन्तर एउटा असमान सम्बन्ध गरिँदै गयो र त्यसलाई बदलेर एउटा समान सम्बन्धमा ल्याउनुको निम्ति नेपालको शासकवर्गले काम गर्न सकेन भन्ने मान्यता लिएरै म यो आन्दोलनमा उभिएको मान्छे हुँ। र अहिले पनि यहाँसम्म आइपुग्दा पनि त्यो नै यस्तै छ। त्यसै भएको हुनाले अब भारतलाई गाली गरेर होइन, तर भारतको जुन यो प्रकारको सुगौली सन्धि यता बनेको उसँग असमान सम्बन्ध छ त्यसलाई त हामीले चुडाल्नै पर्छ, त्यो नचुडालेसम्म नेपाल समृद्ध बन्दैन भन्ने कुरा म हिजो पनि स्पष्ट थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। त्यसैले चाहिँ यो अब अहिले मलाई दुःख साथ के भन्नु छ, मेरा हिजो माओवादी साथीहरूलाई कमल प्रचण्डलाई नि भने उहाँहरूले भारतसँग राम्रो सम्बन्ध राख्नुपर्छ भन्नेमा त मेरो कुनै हुनै छैन, राख्नुपर्छ, तर राष्ट्रिय हितलाई नोक्सान पर्ने गरी आफ्नो सत्ता स्वार्थको निम्ति गर्नु भएन। यो त पुरानै सत्ताधारी जस्तो त भयो, यो त हिजो राणा सालमा जङ्गबहादुरले पनि त रिजाएर लखनऊ लुट गरेर ल्याएर चाहिँ शासन गरेकै हुन् भने भने अब त्यति बेला का जङ्गबहादुरले गाली गर्नु के अर्थ भयो? अहिले तपाईँले चाहिँ त्यही ढङ्गले दिल्लीलाई रिजाएर आफ्नो सत्ता स्वार्थको निम्ति जुन उहाँले काम गरिराख्नु भएको थियो त कुनै पनि स्वाभाविक देखिँदैन। उदाहरणको निम्ति तपाईँले भन्नुहोस्, अब ठिक छ एमाले कम्युनिस्ट क्रान्तिकारी होइन, हिजो हामीले नै भने खोजेको त्यो रूप नहोला, तर त्योभन्दा बढी क्रान्तिकारी त काङ्ग्रेस पनि त होइन नि त फेरि भने अहिले काङ्ग्रेससँग उहाँको गठबन्धन भनेको त त्यो कुन वितरण कसरी गरिएको हुन् सबैले बुझिएको छ नि त। त्यसले त्यस्तो काम गर्ने तर फेरि अरूलाई भारत परास्त भने म चाहिँबाट राख्ने भन्ने काम चाहिँ नगरौँ, यस्तो ढाड्ने कुरा गर्नु हुँदैन। म साथीहरू मेरो आग्रह के हो भने हाम्रो राष्ट्रिय हितमा हामी सबै एक भनौँ, कसैको चाहिँ हामी देशको विरोधी होइन, आफ्नो देशको चाहिँ माया गरौँ, देशभक्त बनौँ, त्यो नै आवश्यकको आवश्यकता हो भन्ने मलाई लाग्छ। र त्यसमा इतिहासले चाहिँ मेरो चाहिँ मूल्याङ्कन गर्छ ठिक ढङ्गले भन्ने म ढुक्क छु। डाक्टर साहब, हामीले बढ्दा सैद्धान्तिक जस्तो बढी कुरा गऱ्यौँ र यो चुनाव पनि बिचमा भएको हुनाले पहिला पनि तपाईँले बताउनु भयो देशभर जानुभयो, मानसिकता पनि बुझ्दै हुनुहुन्छ, बुझिराख्नुभयो, र दोस्रो चरणको चुनावको विषयमा देशका के भागहरूमा तपाईँको चुनावी सभा, प्रचार सभाहरू भएको पनि हामीले सुन्यौँ के गऱ्यौँ, र फेरि पनि सबै दर्शकलाई बताउनुहोस् कि नयाँ शक्तिलाई किन भोट दिने? अहिले भोटको समय भएको कारणले मैले यो बेला तपाईँलाई नि एउटा अवसर दिउँ भनेर कि अनेक हामीले यो सरकार ल्याउँछौँ, वृद्ध भत्ता बाँड्छौँ, के गर्छौँ, यो बाँड्छौँ, पैसा दिन्छौँ, ठेक्का पारिदिन्छौँ, हामी नै सरकार बनाउँछौँ, यो चुनावपछि पनि फेरि हामी अहिले जो जसले चाहिँ सहमति गरेका छन् तिनीहरूले सरकार बनाउँछौँ भन्ने अरूका छँदैछन्। तपाईँको वैकल्पिक राजनीतिक र खास गरिकन देशको आर्थिक सामाजिक परिवर्तन र समृद्धिको लागि एउटा वैकल्पिक व्यवस्थाको जुन तपाईँले भ्रमणका रूपमा परिकल्पना गर्दै हुनुहुन्छ नि, त्यस सन्दर्भमा पिपुलले, जनताले, तपाईँका दर्शकले दोस्रो चरणमा मत भोट हाल्ने मतदाताले समेत पनि बुझ्ने गरी भन्यो भने आज चाहिँ अरूलाई नहालेर कमजोर भएको भर्खर चाहिँ उदाएको नयाँ शक्तिलाई भोट हाल्नुपर्ने कारण के? यो के कारणले भोट हाल्नु
होस् भनेर म आग्रह गर्छु भने यो स्थानीय तहको निर्वाचन स्थानीय सरकारको चुनाव हो त्यसले यो आफैमै यति अधिकार सम्पन्न छ यसले केन्द्रमा तपाईँको सरकार बनिन्छ अहिले नयाँ खेल्दो बनिन्छ भने पनि स्थानीय तह स्थानीय सरकारले नै हामीले भनेका कुराको चाहिँ एउटा नयाँ मोडेल चाहिँ त्यहाँ बनाउन सक्छ त्यसले हामीले पहिलो त हाम्रो प्रतिवाद छ हामी सुशासन सदाचार कायम गर्छौँ जुन भ्रष्टाचार व्यथिती छ हाम्रो चाहिँ देशको ढुक्री जति बजेट आउँछ त्यसको चाहिँ झन् 70-80% बाँडचुर खाएर सिद्ध्याउने जुन प्रचलन छ त्यसलाई हामी पुनर्ले रोक्छौँ र सम्पूर्ण चाहिँ त्यसको सदुपयोग गरेर विकास निर्माणमा हामी लगाउँछौँ यो हाम्रो प्रतिबद्धता हो इतिहासले त देखाउँछ बाबुराम भट्टराईका 50 कमजोरी होलान् तर उसले भ्रष्टाचार गरेको कहिले पनि भन्दैन र अहिले मैले गरिनँ पनि कहिले गर्दा पनि गर्दिनँ यो हाम्रो पहिलो हाम्रो प्रतिबद्धता हुन्छ दोस्रो कुरा विकास निर्माणको निम्ति जुन एउटा सोच र भिजन चाहिन्छ जुन अहिले मैले भने नि उत्पादन बढाउने कुरा र उत्पादन बढाइसकेपछि चाहिँ त्यसलाई चाहिँ न्यायपूर्णले वितरण गर्ने कुराको सुस्पष्ट विचार हामीसँग अरू कसै पार्टीमा छैन कसैले चाहिँ कि खालि बाँड्ने मात्रै कुरा गर्छ सपनाको मात्रै कुरा गर्छ तर उत्पादन गर्ने रोजगारी सिर्जना गर्ने अनि त्यसपछि वितरण गर्ने भन्ने कुरो जुन सुव्यवस्थित ढङ्गले जसले ल्याएको छ नि यो कार्यक्रम त्यो हाम्रो जस्तो सुव्यवस्थित कार्यक्रम कसैको पनि छैन त्यो चाहिँ हामीले कुनै गाउँपालिका नगरपालिका वडामा पनि हामीले त्यसरी कार्यान्वयन हामीले गर्न सक्छौँ त्यस अर्थमा पनि हामीलाई साथ दिनुपर्छ भन्ने हाम्रो दोस्रो बुँदा छ तेस्रो कुरा चाहिँ नेपाल भनेको चाहिँ वर्गीय जातीय क्षेत्रीय लैङ्गिक विविधताले बनेकै मुलुक हो त्यसले हामीले चाहिँ अहिले चाहिँ एउटा जातिको मात्रै पक्षपोषण गर्ने एउटा समुदायको मात्रै पक्षपोषण गर्ने जुन प्रवृत्ति छ त्यसो नगरिकन हाम्रो भनाइ नेपाललाई चाहिँ एउटा इन्द्रधनुषी राष्ट्रको रूपमा हामीले चाहिँ लिनुपर्छ हिमाल पहाड तराई मधेसका मधेसी थारू खसारे आदिवासी जनजाति यी सबैको बिचमा एकता कायम गरेर राष्ट्रिय एकता कायम गर्नुपर्छ र स्थानीय तहमा पनि जो विविधता छ त्यहाँ दलित छन् महिला छन् मुस्लिम छन् जनजाति छन् खसारे छन् मधेसी थारू छन् यी सबैको बिचको एकता कायम गरेर अगाडि लाने शक्ति चाहिँ फेरि नयाँ शक्ति हो किनकि कोही पहाडवादी छन् कोही मधेसवादी छन् यो नेपाल जोड्ने नेपालवादी शक्ति बहुत कम छन् र छँदै छैन भन्छु मैले राष्ट्रिय रूपमा त्यहाँ नयाँ शक्ति पार्टी एउटा नेपालवादी बृहत्तर राष्ट्रिय एकता कायम गर्ने शक्ति पनि यिनै कारणले गर्दा नयाँ शक्तिलाई मतदान दिएर सेवा गर्ने अवसर जनताले दिनुपर्छ भन्ने हाम्रो आग्रह दोस्रो त चरणको निर्वाचनका बेलामा जुन तपाईँको सङ्घीय समाजवादी फोरमका अलावा अरूसँग अरू पक्षहरूसँग तालमेलको कुनै तयारी चलिरहेका छ सङ्घीय समाजवादी फोरमसँग त हाम्रो साझा निर्वाचन चिन्हमा लड्ने सम्झौतै भएको छ दोस्रो चरणमा पनि हामी त्यसरी नै जान्छौँ त्यस अतिरिक्त जहाँ जो जोसँग सम्भावना हुन्छ ती सबैसँग हामी सहकार्य गर्छौँ खालि यो चाहिँ गणतन्त्र संहिता धर्मपेक्षा समावेशी लोकतन्त्र यी मूल्यमान त विपरीतका शक्तिसँग त हामी सहकार्य गर्दैनौँ जुन अहिले जुन भइरहेको छ नि त्यस्तो त हामी गर्दैनौँ त्यो बाहेकका गणतन्त्र संहिता धर्मनिरपेक्षता समावेशी समानुपाती लोकतन्त्र यसलाई मान्ने शक्तिहरू जो कसैसँग पनि तपाईँले भनेका भित्र भन्यो भने घोषित रूपमा उठे भक्ति नै सही भन्यो भने रापरपा बाहेक त अरू तपाईँको परिभाषाभित्र पर्छन् हो हामी सबैसँग हुन सक्छ रापरपा बाहेक सबैसँग तालमेल हुन्छ त्यो तालमेल गर्ने कुरामा कुनै पूर्वाग्रह छैन कुनै पूर्वाग्रह छैन कुनै पूर्वाग्रह छैन त भ्रष्टाचारी चाहिँ हामी गर्दैनौँ है क्यान्डिडेट पनि हुन्छ नि त्यहाँ त्यस्तो छ भने त्यसलाई हामी प्रशय हामी दिँदैनौँ त्यो बाहेक यी मान्यतामा आधारित भएका कुनै पनि दलका उम्मेदवारहरूसँग चाहिँ हामी सहकार्य गर्छौँ जस्तो दोस्रो चरणको चुनावको पहिलो चरणको चुनावको बेलामा हामीले एबिसीले एउटा एक्जिट पोल गरेका थियौँ र त्यसमा चाहिँ तपाईँहरूले नयाँ शक्तिले चाहिँ 3 स्थानीय तह जित्ने हामी कहाँ रिपोर्ट थियो त्यसमा जम्मा 1 जित्नु भयो र हाम्रो अनुमान गरेको 2 गोर्खामा तपाईँहरू जित्न सक्नु भएन र गोर्खा सँगसँगै माओवादीले पनि त्यहाँ 4 जित्ने भनेको थियो त्यहाँ उसले पनि जम्मा 2 जित्यो र 9 काङ्ग्रेसले जित्यो र तपाईँले उसमा जित्नुभयो र हामी त्यो अन्त अरू काम त गर्दैछौँ दोस्रो चरणको चुनावमा भन्यो भने तपाईँको त्यस्तो कुनै प्रिडिक्सन छ अनुमान छ पहिलोको भन्दा बेटर हुन्छ होइन पहिलोभन्दा निश्चित रूपमा बेटर पहिलोको त के थियो भने हामीलाई एउटा त समयको अभाव चाहिँ हाम्रो सङ्गठनमाथि केन्द्र जिल्लासम्म पुगेको थियो तलसम्म पुर्याउने बाँकी हाम्रो थियो त्यसको बावजुद पनि सबभन्दा बढी हामीमाथि प्रायः चाहिँ निर्वाचन चिन्हको कारणले गर्दा गरियो दल चाहिँ दर्ता हुने चिन्ह नदिने यस्तो नै कहीँ दुनियाँमा कहीँ लोकतन्त्र हुन्छ त्यस्तो चाहिँ अत्यन्त षड्यन्त्रमूलक ढङ्गले गरियो भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ छ त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो चुनाव चिन्ह नै अन्तिमसम्म जनताले बुझाउनु पनि हामीले सकेनौँ उम्मेदवारी दिनु पनि ढिलो प्रचार पनि हुन पाएन त्यो कारणले गर्दा नि हामी अलिकति पछाडि पऱ्यौँ र खास गरी काठमाडौँ जस्तो ठाउँमा जनतालाई बिचमा जान्ने हामी अलिकति नयाँ ढङ्गले हामी जान चाहन्थ्यौँ क्या यदि हाम्रो आफ्नै चुनाव चिन्ह हुन्थ्यो भने हामी फरक ढङ्गले जान्थ्यौँ तर बाहिर गाउँको निम्ति फेरि 7 चाहिँ मत हाल्नुपर्ने त्यसले गर्दाखेरि एउटा चुनाव चिन्ह बिना जान सकिँदैन थियो एउटा मात्रै उम्मेदवार काठमाडौँमा मेयर मात्रै उठाएर हामी गर्न सकिन्थ्यो हामीले त्यस्तो सोचेका थियौँ योभन्दा राम्रो परिणाम हामी यहाँ ल्याउन सक्थ्यौँ तर देशव्यापी चाहिँ जाँदाखेरि चाहिँ हामीले चुनाव चिन्ह आवश्यक पर्यो त्यसले अरूसँग चुनाव चिन्ह चाहिँ सहकार्य गरेर जाँदाखेरि चाहिँ त्यो पनि जनताले चाहिँ बुझाउनु चाहिँ ढिलो भयो त्यो कारणले गर्दाखेरि पहिलो चरणमा हामीलाई प्रतिकूलता रह्यो
र दोस्रो चरणमा हामी त्यो प्रतिकूलता चिरेर हामी अगाडि जान्छौँ र सापेक्ष ढङ्गले चाहिँ एउटा सकारात्मक परिणाम आउँछ भन्ने हाम्रो विश्वास छ। जस अगाडि तपाईँले भने जस्तै यो क्वार्टर फाइनल भने जस्तो जो सेमी फाइनलमा पुग्ने चान्सेस चाहिँ छ होइन, यो दोस्रो चरण मात्र भने मैले भन्नु यो पहिलो नै यो स्थानीय तहलाई स्थानीय तहलाई नै मैले क्वार्टर फाइनल होइन, केही राजनीतिक पार्टी त पार्टीका रूपमा तपाईँले जे आइडेन्टिटी बनाउनु भयो त्यो केही देखिए जस्तो एमाले काङ्ग्रेस माओवादी त्यसपछि रापरपा तपाईँको पार्टी नयाँ शक्ति पार्टी राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टी पार्टीका रूपमा चुनाव जित्ने त यति नै पार्टी हुन् अरू कुनै छैन र तिनजना स्वतन्त्रले चुनाव जितेका छन् भनेपछि एज अ पार्टी चाहिँ रिकग्नाइज गर्ने सन्दर्भमा त पहिलो चरणको चुनावमा चाहिँ छवटा सातवटा पार्टी पार्टीका रूपमा देखिए। दोस्रो चरणमा अब तराई मधेसका पार्टीहरू कति आउलान् थाहा छैन र ठ्याक्कै जाँदा जाँदै डाक्टर साहब जुन मधेसी मोर्चा र अहिले बनेको राष्ट्रिय जनता पार्टी अब सङ्घीय समाजवादी पार्टी त तपाईँसँग एलायन्समा छ, पहिलोपटकको चुनावमा यो सहभागी भइसक्यो, थुप्रै रिजर्भेसनका बावजुद पनि सहभागी हुने क्लियर छ, विजय गसारीको पार्टी सरकारमै छ चुनाव हुने कुरा क्लियर सहभागी हुने क्लियर छ। अब राष्ट्रिय जनता पार्टीको जुन चुनाव बहिष्कार गर्ने वा चुनावमा सहभागी हुने वा के गर्ने जुन अन्यल छ र संसदमा तपाईँकै पूर्व अध्यक्षका शब्दमा भने तिलस्मी ढङ्गले संविधान संशोधनको एजेन्डा अड्काइराखिया छ, यो परिस्थितिमा जटिलता थपिएला मधेसमा चुनाव हो यो एउटा महत्त्वपूर्ण विषय उठाउनु त मैले यो संविधान भनेको एउटा गतिशील दस्तावेज हो हेर्नुहोस्, यसलाई आवश्यकता अनुसार हामी लचिलो हुँदै संशोधन गर्दै जानु तयार हुनुपर्छ, संविधान संशोधन हुनै सक्दैन भन्ने ढङ्गले जसरी एउटा अलिकति रोकेर राख्ने काम जुन भएको छ त्यो त्यति राम्रो भएन, सबै विषयमा सहमति नभए पनि केही विषयमा सहमति गरेर जानु पर्थ्यो। त्यसै भएको हुनाले यो बिचमा मैले एमालेका कतिपय नेताहरू छन् मैले भेटेर कुरा गरेँ, उहाँहरूको सहमति बिना दुईटै बहुमत पुग्दैन, त्यसैले सबै विषयमा सहमति हुँदैन भने जेमा बरु सहमति हुन्छ यो दुईवटा हुँदा त्यसमा पनि तपाईँहरूले पनि समर्थन गरिदिनु र यसलाई पारित गरौँ ताकि मधेस केन्द्रित दलहरू जो यो प्रज्ञाभन्दा बाहिर छन् उनीहरूले पनि आउनुको निम्ति सहज हुन्छ र यसरी देशलाई निकास दिउँ भन्ने प्रयत्न मैले गरिराखेको छु। मेरो अहिले पनि आग्रह के छ भने एमाले काङ्ग्रेस माओवादी र मधेसवादी दलहरू सबैले चाहिँ न्यूनतम कुरामा सहमति गरेर सबै कुरामा त अहिले हुँदैन मलाई थाहा छ आदर्शवादी कुरा हुन्छ एकाध हुँदा जहाँ सहमति हुन्छ जस्तै म भन्छु यो संविधानको धारा 274 हामीले मिस गरेछौँ क्या, संविधान संशोधन गर्नको निम्ति यो चाहिँ सङ्घीय पुनर्संरचना गर्नको निम्ति जुन प्रावधान राखे त अत्यन्त त्यो हात खुट्टा बाँध्ने खालको प्रावधान भएछ क्या, त्यसलाई थोरै खुग्ल्याउन चाहिँ सकिन्छ, त्यसो गरियो भनेदेखि चाहिँ त्यसले भोलिको निम्ति ठाउँ खोल्ने त्यसले अहिले नै सङ्घीय सीमाङ्कन गर्न सकिन्छ, प्रदेशको सङ्ख्या घटा बढाउन सकिन्छ भने भोलिको निम्ति कम्ती ढोका खोलियो भने सबैको निम्ति चाहिँ एउटा सहज बन्छ भने त्यति कुरामा चाहिँ सहमति गर्न सके हुन्थ्यो भन्ने लाग्छ। मैले एमालेका नेताहरूसँग कुरा गर्दा उहाँहरू पनि त्यसमा चाहिँ त्यति धेरै नकारात्मक देख्नु भएको छ है, त्यसले मलाई के विश्वास छ भने उहाँहरूको समेत सहमतिमा यो संविधान संशोधन होस् र राष्ट्रिय जनता पार्टी लगायतका मधेस केन्द्रित दलहरू पनि यो निर्वाचनमा आउन् भन्ने मलाई लाग्छ। अब मलाई चिन्ता के छ भनेदेखि उहाँले अलिकति पनि निकास दिएन भने फेरि उहाँहरूले चाहिँ आन्दोलनमा जाने खतरा भयो भने खतरा चाहिँ रहन्छ, एउटा बिरालोलाई तपाईँले चाहिँ कोठाभित्र थुन्नुभयो भने त झम्टन आउँछ नि त बाध्यता आउँछ, त्यसले उहाँहरूले पनि निकास दिँदा राम्रो हुन्छ भन्ने मेरो ठ्याक्कै। डाक्टर साहब अन्तिममा यो तपाईँको लागि त धेरै रुचिको विषय होइन तर अहिले चुनाव घोषणा भएर चुनावको प्रक्रिया नै चलेको मान्नुपर्छ चलेको छ र पनि जति राजनीतिक जटिलता थपिएका समस्या थिए नि ती समस्या त यथावत छन् त झन् ठुलो सङ्कट उत्पन्न हुनेवालै छ। पहिलो चरणको चुनाव सकिसकेपछि सीमाङ्कनको बारेमा प्रदेशको सीमाङ्कन संरचना निर्वाचन क्षेत्र निर्धारणदेखि धेरै कुरा यद्यपि अहिले सबै मान्छेले भन्यो भने दिल्लीले जे डिक्टेट गरिरहेको छ त्यो बाटोमा जबरजस्त हिँडिन्छ एउटा भन्ने र कसैलाई पनिस गर्ने कुनै एउटा शक्तिलाई पनिस गर्छु देखाइदिन्छु भनेर कसैलाई देखाइदिनँ र कसैले चाहिँ भयङ्कर यो राज गर्छु भन्ने एउटा अल्ट्रा एक्सट्रिम दुईवटा बाटो देखिन्छ काङ्ग्रेस एमाले र माओवादीको बिचमा हेऱ्यो भने त्यो देखिन्छ। तर देशको आवश्यकता चाहिँ जुन सरकार परिवर्तन अर्को सरकार बन्दै गर्न थाले बेला पनि यही कुनै अमुक कुनै शक्तिलाई देखाइदिने र अरू कुनै शक्तिले चाहिँ सबै चाहिँ वर्चस्व कायम गर्छु भन्ने बाटो हो कि हामी कहाँ विगतका थुप्रै प्रकारका समस्या समाधानका लागि सन्दर्भमा गर्दाखेरि राष्ट्रिय सरकार बनेका सर्वदलीय सरकार बनेका र चुनावलाई सहज बनाउन गरिएका अनेक विकल्पहरू छन् नि त्यस्तो सन्दर्भमा कुनै भनाइ छ डाक्टर साहब? होइन अहिले पनि मैले त अस्तिदेखि भनेको यो एउटालाई बाहिर राख्ने एउटालाई भित्र ल्याउने भन्ने जुन समीकरणको जुन खेलहरू भयो नि त्यसमा भित्री मात्रै होइन बाह्य शक्तिको पनि चलखेल भयो भन्ने प्रश्नै देखिन्छ, बुझेकै कुरा हामी तपाईँले बुझेकै छौँ, त्यसले यो चाहिँ राम्रो कुरा भएन। त्यसैले यो संविधान कार्यान्वयन गर्ने प्रारम्भिक चरणसम्म बरु न्यूनतम कुरामा सहमति खोजेर यी प्रमुख दलहरूले एउटा राष्ट्रिय सरकार बनाएर जाँदा उपयुक्त हुन्छ भन्ने मलाई अहिले पनि लाग्छ। त्यसो हुन सकेन भने
यो जुन अहिले दुईटा चुनावको बिचमा सरकार परिवर्तन भइरहेछ भन्न त यो कुण्डुपले जान्छ सहज हो, ठिक छ, प्रधानले छोडिदिनु भयो, राम्रो कुरा भयो, उहाँलाई धन्यवाद छ, सबैले धन्यवाद दिएका छन्। तर त्यसपछि बन्ने सरकारले पनि त समस्या त उइझाल्नुपर्छ, फेरि संविधान संशोधनका कुरा आएको कुरा बाँकी नै रहन्छ भने अर्कोले फेरि अड्काइदिइरहेछ। त्यसो गर्नुको सट्टा त बरु सबै मिलेर एउटा राष्ट्रिय सरकार बनाउने, संविधान संशोधन पनि गर्ने र निर्वाचनमा जाने गर्ने हो भने राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र यसको निम्ति चाहिँ यो बाह्य शक्ति केन्द्रलाई खेल्ने ठाउँ पनि हामीले दिनु भएन। हामी बुझिरहेछौँ कि अब हामीले ठाउँ दिन्छौँ अनि उसले खेल्यो, आफूलाई मन परेन नि खेल्यो भनेर गराउँछौँ, आफूलाई मन पऱ्यो, आफूलाई स्वर्ग पऱ्यो भने बोलाएर त्यसो नगरौँ। हामी सबैले देखाएछौँ, बाहिरले खेलिरहेछ, हामीले खेल्ने ठाउँ दिइरहेछौँ भने हामी पहिले मिलाउँ त, अनि त्यसपछि उसले नि खेल्ने ठाउँ पाउँदैन अनि उसको पनि जायज जो हित छ त्यसको पुरा गरिदिउँ भन्छु म त। जस्तै भारतको आफ्नो सुरक्षा चासो नेपालमा हो भने के हो, उसमा बसेर खुला खुला मैले बरु खुलै भनौँ न, भारतले के खोजे त भनेर भन्नुहोस् के चाहियो हो भनौँ र त्यति हामी सहमति बनाएर दिउँ। एउटाले दियो भने त राष्ट्रिय हित विपरीत जाने खतरा हुन्छ। हामी सबै देशै मिलेर ल भारतको यहाँनिर चाहिँ हामीप्रति उहाँ हामीसँग यत्रो मागेर छ अपेक्षा रहेछ यति पुरा गरिदिउँ हाम्रो हितमा, त्यसो बापत हामीले यो पाउँछौँ, त्यो त लेनदेन हो नि राजनीति भनेर त भारतलाई हामी यति दिउँ हामीले यति लिउँ भनेर गर्न सकिन्छ नि त। चिनलाई पनि कुरा नै गरौँ हामीले, उहाँहरूसँग हामीले कति दिन सकिन्छ दिउँ, कति लिन सकिन्छ लिउँ, यसो गरियो भने देशको हित हुन्छ हेर्नु। नत्र हामी चाहिँ आपसमा झगडा हामी गरिराख्ने, बाह्य शक्तिले हामी खेलिराख्ने, हामी यो कच्छ गरिराख्ने भयो भने देश दुःख पाउँछ। मलाई बडो ठुलो एउटा आशंका र चिन्ता छ, यसको अन्त्य गरौँ भन्ने मेरो विनम्र आग्रह सबै। डाक्टर साहबको सुझाव चाहिँ यस्तो बेलामा संविधान कार्यान्वयन गरेर खास गरिकन यो जारी रहेको चुनावलाई एकछिन छोड बिर्सिदियो भन्ने पनि, दुईवटा महत्त्वपूर्ण प्रदेश र केन्द्रको समको चुनाव गर्नुपर्नेछ, त्योभन्दा पहिला संविधानको जटिलता फुकाउनु पर्नेछ, एक्सक्लुड भएको शक्तिलाई इन्क्लुड गर्नुपर्नेछ, र कसैलाई पनिस भइराखेको भन्ने अथवा पनिसमा परेको छु भन्नेलाई पनि त्यस्तो होइन भन्ने पार्नुपर्नेछ। त्यसका लागि खाने त त्यहाँ डाक्टर बाबुराम भट्टराईले पक्कै पनि होइन, यिनै भएकै एमङ द पार्लियामेन्ट्री पार्टीहरूले नै हो, राष्ट्रिय सरकार बनाएर जानु नै सबभन्दा उपयुक्त र बढी सहज बाटो हो। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।